ओके अब म लास्ट सेक्सनमा गइरहेको छु है अझै यसले पढाएको केही कुराहरू म कनेक्ट गर्छु त्यसलाई एक्सटेन्ड पनि गर्छु है यसरी करिकुलममा स्ट्यान्डर्ड मोडल पार्टिकल फिजिक्स भनेर यस्तो खालको फ्युचर प्रोस्पेक्टसमा यो 6 वटा टर्म छ केही घण्टा हामीले यसमा केही क्लासेसहरू गर्नु छ 3टा क्लासमा सकिन्छ होला यसरी यहाँ स्ट्यान्डर्ड मोडल अफ पार्टिकल फिजिक्स भनेर लेखेको छ त्यसपछि सिमेट्रिज एन्ड कन्जर्भेसन लज हिग्स बोसोन ग्रान्ड युनिफिकेसन सुपरसिमेट्री पार्टिकल एस्ट्रोफिजिक्स भनेर यसरी लेखेको छ है हाम्रो टेक्स्ट बुककै अनुसारले सिरियली लेखेको हो मार्टिनकै बुक अनुसारले यसमा आज हामी स्ट्यान्डर्ड मोडल अफ पार्टिकल फिजिक्स डिस्कस गर्छौँ यस्तो टाइप अफ क्वेसन्स डिस्कस म्याटर सेक्टर गेज सेक्टर एन्ड सिमेट्री ब्रेकिङ सेक्टर of standard model of particle physics, how gauge and Ikawa coupling complete the standard model. Explain. यस्तो टाइपको हामी अलिकति समग्र रूपमा बुझ्ने कोसिस गर्छौँ स्ट्यान्डर्ड मोडल अफ पार्टिकल फिजिक्स अनि त्यसपछि नेक्स्ट टाइम हामी हिग्स बोसोनमा अलिकति डिटेलमा जान्छौँ अर्को क्लासमा आज प्रोबेबली हामी दुईटा सेक्सन टच गर्छौँ दुईटा सेक्सन अलमोस्ट कम्प्लिट गर्छौँ स्ट्यान्डर्ड मोडल ग्रान्ड युनिफिकेसन ओके त्यसपछि हिग्स बोसोन पछाडि सँगसँगै हिग्स बोसोन सँगसँगै हामी सुपरसिमेट्रीमा पनि जान्छौँ ओके स्ट्यान्डर्ड मोडल अफ पार्टिकल फिजिक्स स्ट्यान्डर्ड मोडल ले चाहिँ यो यस्तो खालको यो डिमान्ड गर्छ यति कुरा हामीले पढ्नुपर्छ भनेर भन्छ हामीले चाहिँ अहिलेसम्म अजय सरले पढाएको कुराहरू पनि म्याटर सेक्टरमै बढ्ता इन्भल्भ भएको छौँ हामीले इन्टरमिडिएट लेभलमा +2 मा पनि क्वार्क र lepton को introduction हुन्थ्यो ब्याचलर लेभलमा त्यही कुराहरू हुन्थ्यो है so we know a little bit about matter sector of standard model but we need to study gauge sector as well and the most important part is coupling between matter sector and gauge sector how they interact what sort of coupling is there and here I have written gauge coupling in between these two. And most important sector is symmetry breaking sector. And there is also coupling between matter sector and symmetry breaking sector through Ikawa couplings, And also here, the coupling is again the same through gauge coupling, different types of gauge couplings between gauge sector and symmetry breaking sector. यो तीनटै कुरा हामीले कम्प्लिटली पढ्यौं भने हामीले स्ट्यान्डर्ड मोडल अफ पार्टिकल फिजिक्स पढ्यौं भन्ने बुझिन्छ हामीलाई म्याटर सेक्टरको कुराहरु मात्रै थाहा छ आज म म्याटर सेक्टरको जस्ट रिभाइज गर्छु अझैले पनि कुराहरु गरेको थियो तपाईहरुसँग ब्याकग्राउन्ड छ यसको त्यसपछि म गेज सेक्टरमा जान्छु र खास गरी हामी ग्रान्ड युनिफिकेसन इपोकमा जीयूटी मा जान्छौं र जीयूटी को लग्रान्जियन को नेचर कस्तो हुँदो रहेछ त्यहाँसम्म हामी आज पुग्छौं है सिमेट्री ब्रेकिङ सेक्टर नेक्स्ट क्लासमा म गर्छु त्यो सिमेट्री ब्रेकिङ सँगसँगै हामीले हिग्स सेक्टरमा जानुपर्ने हुन्छ सँगसँगै सुपर सिमेट्रिक पनि जानुपर्ने हुन्छ ओके जोस यो तीनटा पेरिफेरीले हाम्रो त्यो कोर्सको सबै कुरालाई कभर गर्छ यसको डिटेलमा जहाँ कोर्सले भनेको छ त्यो कुरा गयो भने so this part of the curriculum is for future prospectors भनेको यो अहिले भइरहेको अथवा नेक्स्ट 10 years 20 years 40 years even 100 years सम्म हुने कुराकानी को डिरेक्सनमा ती कुराहरुलाई अलिकति फर्मुलेट गर्ने यो अगाडि मैले देखाइसके okay so you all know this matter sector this includes elementary particles you all know we have 6 quarks and 6 leptons र हामी के भन्छौं भने जति पनि कम्पोजिट पार्टिकल्सहरु छ सब एटमिक पार्टिकलहरु छ एटमिक पार्टिकलहरु मोलिकुलरहरु जति छ नि जति हामी पाउँछौं यो सबै 12 वटाले बनेको भन्छौं स्ट्यान्डर्ड मोडलले त्यही क्लेम गर्छ so we have 6 quarks and 6 leptons of different properties so there are 3 generation of quarks यो सबै कुरा 3 generation किन बनियो किन why not 4th generation why not 5th generation अहिले 5th generation को कुराकानी पनि चल्छ 4th लाई त थ्योरीले पनि रुल आउट गर्छ जोस यो कुरा अझैले थोरै धेरै जति भए पनि एक्सप्लेन गरेको होला so I don't want to go through the generation of the fundamental building block of matter so now let's focus on some properties अब यहाँ हेरौं यहाँ सबभन्दा माथि मास लेखेको छ त्यसपछि चार्ज अनि स्पिन obviously all are fermions so they are spin half particles सबै फर्मियनहरु यो तपाईलाई थाहा छ
अब मासको कुरा हेर्यौं भने अब हामीलाई क्वार्कको अब कुन बढ्ता चाहिँ एनर्जी छ त्यो हामीलाई थाहा छ top quark is most energetic 173.1 GeV per c square 173 GeV मा छ यो है यो पनि GeV मा रहेछ यो MeV मा छ स्ट्रेन्ज क्वार्क र डाउन क्वार्क र यु क्वार्क चाहिँ रिलेटिभली लेस एनर्जेटिक हो त्यसैले हाम्रो ल्याबमा हामीले एक्सिलेटरहरुमा यस्ता खालका पार्टिकलहरु यस्ता खालका क्वार्कहरुलाई कन्फाइन भएर बनेको पार्टिकलहरु चाहिँ हामीले धेरै डिस्कभरी गरेका छौं है U D and S. We also have few examples of this even top quark in 2019 मा 18 मा top quark बाट बनेको मेजोन र एउटा क्यान्डिडेट बारियोन पनि डिस्कभरी भएको छ. So the first is for energy. Here you see they are less energetic. यहाँ हामी 2.2 MeV per c square भन्छौं सबभन्दा less energy को. यहाँ हामी भन्छौं 0.5 MeV by c square. This is for electron. Muon is a little bit energetic 105 MeV and this is of the order of GeV 1.77. If you look at here 1.28, so charm quark is less energetic than tau leptons. So you can have हामीलाई कम से कम रेन्ज चाहिँ हाम्रो दिमागमा हुनु पर्छ कुन सबभन्दा लो हो त्यसपछि इन बिट्विन ओभरल्याप हुने कुन कुन क्वार्क इलेक्ट्रोनहरु छ त्यो कुरा हामीलाई अलिकति एक खालले हामीले सम्झिनु पर्छ. And here if you look at the neutrino they are less energetic means they have a very small charge only electron volt you see less than 1 electron volt per c square. So this is MeV भनेको यो इलेक्ट्रोन न्यूट्रिनो त धेरै थोरै एनर्जी भएको हुँदै रहेछ मास इक्विभ्यालेन्ट एनर्जी भएको इलेक्ट्रोन भन्दा पनि. Okay, so here if you look at here muon neutrino's mass is 0.17 but electron's mass is 0.511. So this is about 3 times less massive than that of electron. So both are less massive. If you move to here, this is little bit more massive, 18.2 MeV per c square. So here you can compare it with electron भन्दा अलिकति बढ्ता massive कुन हो भनेर हेर्यो भने क्वार्क मा त U क्वार्क छ त्यस्तै D क्वार्क छ 4.7 MeV सम्म त्यस्तै एकैचोटी यहाँ 105 मा पुग्छ सेकेन्डमा जाँदा यो चाहिँ 18 मा पुग्छ. So this is the least energetic, second least energetic, and then if you move upward, this is the third one. Electron is the third one, less energetic, and then you have to go to U quark. So U quark 2.2, and here 4.7 MeV by c square. Then you have to move down. Now this is 96. You have to move down here. 18. This is electron tau neutrino. यसरी हामीले एक खालको सिक्वेन्स बनाएर सम्झ्यौ भने पछिलाई अथवा हाई एनर्जी फिजिक्स पढ्दा अथवा जहाँ पनि यो काम लाग्छ. रेन्ज इज एक्सट्रिमली इम्पोर्टेन्ट फर फिजिसिस्ट. You should understand what sort of range is there, what is the difference between energy and so on. This is all about energy. Now you move to charge. You see they have charge. Yeah, charge or two I thought fractional charge यहाँ पनि charge छ. यहाँ हेरौँ either negative charge छ अथवा charge less छ. यसबाट हामीले के देख्यौं भने चार्ज चाहिँ यिनीहरुको फरक छ. यु क्वार्क एउटा जेनेरेसनको क्वार्क चार्ज फ्र्याक्सनल पोजिटिभ छ या फ्र्याक्सनल नेगेटिभ छ. यहाँ कम्प्लिटली नेगेटिभ छ लाइक इलेक्ट्रोन -1 है फ्र्याक्सनमा छैन यहाँ अनचार्ज छ. त्यसले चार्जको प्रोपर्टी चाहिँ फरक रहेछ. प्रोबब्ली यु नो चार्ज इज द जेनेरेटर. हामीले जुन चार्ज भन्छौं नि यो इलेक्ट्रोम्याग्नेटिक रेडियस इलेक्ट्रोम्याग्नेटिजममा त्यो चार्ज भनेको चाहिँ इलेक्ट्रोनलाई राख्यो अथवा केही चार्जहरु जम्मा गरेर राख्यो भने त्यसलाई हामी चार्ज भन्छौं. तर यो चार्ज वर्ड जुन छ नि त्यसलाई अलिकति जेनरलाइज गरेर चार्ज भनेदेखि हामीले इलेक्ट्रोम्याग्नेटिक मात्रै नबुझौं है. सो चार्ज wherever you see charge that is a generator of the field. हाम्रो इलेक्ट्रोन पनि त चार्ज हो. चार्ज मुभ भयो भने त्यहाँ फिल्ड क्रिएट हुन्छ. मुभ नभए पनि फिल्ड क्रिएट हुन्छ. चार्ज एक्सिलेट भयो भने रेडिएसन पनि निस्केला. Field obviously create huncha. So charge is actually generator of the field. Field generate garcha. If you have color charge, it generates strong force field. If you have flavor charge, it generates weak force field. If you have simply charge, it creates say electromagnetic field. Okay. If you have say some say uncharged
डिस्कनेक्ट भयो अहिले नै भयो तुरुन्तै भयो होला म फेरि स्लाइड सो गरे हुन्छ सर ओके फाइन ठीक छ सर ओके सो आई एम डिस्कसिङ अबाउट इनर्जी को बारेमा एक खालको सिक्वेन्सली सम्झ्यो भने राम्रो हुन्छ सो अल आर leptons that's why they have spin half they are fermions so regarding charge you have positive charge negative charge say fractional charge integer charge and uncharged or chargeless particle different यो चार्ज छ नि यो चार्ज चाहिँ फोर्समा डिपेन्ड गर्छ त्यो कस्तो खालको फिल्डको लागि चार्ज हो र चार्ज जेनेरेटर कस्तो टाइपको हुन्छ यसलाई म पछि इलाबोरेट गर्छु अहिले मैले केही पोइन्टहरु सम्झिनलाई यहाँ मैले लेखे अब के भनिन्छ भने यो 12 वटा जुन फन्डामेन्टल एलिमेन्ट्री पार्टिकल्सहरु छ नि यहीबाट नै बनेको हो संसारमा जे जति कुराहरु देख्छौ यो कुर्सी टेबल स्काई व्हाटएभर यु सी that is made of these 12 fundamental particles, elementary particles, according to standard model of particle physics. So all particles are formed from these 12 fundamental particles. These all are fermions, means they obey Pauli's exclusion principle and so on. You know, spin statistics theorem. So they obey spin statistics theorem. That is for fermions. Okay. So तर यिनीहरुबाट नै सबै कुरा बन्यो कसरी बन्यो यिनीहरु आफै यिनीहरुले कसरी बनाउन सक्छ say atom say any baryon or say the molecules कसरी बनाउन सक्छ what are the ways यो त फन्डामेन्टल बिल्डिङ ब्लक हो त्यही कुरालाई कम्प्लिटली बुझाउँछ स्ट्यान्डर्ड मोडल अफ पार्टिकल फिजिक्स कसरी बनाउन सक्छ त्यो बनाउन सक्ने कुरा बुझ्नको लागि हामीले यो गेज सेक्टर सबभन्दा पहिले पढ्नुपर्छ गेज सेक्टर भनेको यिनीहरुले यो पार्टिकलले अर्को पार्टिकलसँग इन्टरैक्ट के डाइरेक्ट गर्छ अथवा इन्टरैक्ट गर्नलाई यसलाई इन्टरैक्टिङ वेजहरु चाहिन्छ कि त इन्टरैक्ट गर्नको लागि अब नर्मली हामीलाई के हुन्छ भने क्लासिकल मेकानिक्समा दुईटा पार्टिकल छ अथवा न्यूक्लियर फिजिक्समा इन्टरैक्ट गराउनलाई एउटालाई हामी काइनेटिक एनर्जी बढाउँछौं बढाएर जुदाउँछौं नि ठकाउँछौं है त्यस्तै यी पार्टिकलहरु नेचुरली कतै बसेको छ भने अथवा ल्याबमै ल्याए पनि हामीले के जुदाएर एनर्जेटिक बनाएर गर्छौं कि त्यो बाहेक अन्य त्यो एनर्जेटिक बनाउने भने के हो हाई एनर्जेटिक बनाउने भने के हो in particle physics what you are doing is you are trying to involve one particular force particular type of force interacting field तपाई दिनुहुन्छ you try to generate interacting field so to generate field you need generator. So the charge is the generator of electromagnetic field. As I said, charge is the generator of electromagnetic field, and color charge is the generator of strong force field or Yukawa field, and flavor charge is the generator of weak force field. Okay, so the answer is you have gauge sector of standard model which is responsible. So you should try to understand. I will go through that sector soon. Okay, so regarding the charge, अब चार्ज को कुराकानी अलिकति कन्सन्ट्रेट हो न हामीलाई थाहा छ कि क्वार्क्स सँग हुने चार्ज भनेको कलर चार्ज हो they exhibit color charge quark carry color charge and hence color field is generated by strong force strong interaction so quark carry color charge and hence they interact via strong interaction not only through interaction quark also carry electric charge यहाँ त चार्ज छ नि त यो चार्ज हामी नर्मली इलेक्ट्रिक चार्जै भनेर बुझ्यौं है quark also carry electric charge so due to this they also interact through electromagnetic interaction quark strong interaction through बाट पनि interact गर्छ त्यसले electromagnetic बाट पनि गर्छ weak बाट पनि गर्छ weak बाट किन गर्छ भने quark also carry isospin properties. So I will go through the detail of this isospin property. I will write Lagrangian for this, and also try to unify at least except strong force. Today we unite electromagnetic and weak force. Okay, we write Lagrangian for these two. Okay, so quark को properties हरु lepton को properties हरु के छ त्यो properties अनुसारले त्यसले कुन फोर्स को थ्रुबाट इन्टरैक्ट गर्न सक्छ भन्ने कुरा फिक्स हुन्छ है सो
quark carry color charge, that's what they interact through with strong interaction. र धेरै स्टुडेन्टहरुले मास्टर्स स्टुडेन्टहरुले पनि के बुझिरा हुन्छ भने क्वार्कले इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन थ्रुबाट इन्टरेक्टै गर्दैन. But this is wrong. They quark interact through all three except gravity. Except gravity means we don't know about gravity because we have less information regarding gravity, so we can't say except, because maybe in the future if we know quantum gravity and the interaction feature of quantum gravity through other forces, then okay. Similarly, these leptons, these 6 leptons do not carry color charge. You should remember this. Only this quark carry color charge. They carry flavor charge. Flavor is different than color. I will go through the detail of what is the difference between flavor and color. अझैले पनि केही कुराहरु भनेको होला अथवा त्यो कुरा त्यता पनि आउँछ. The remaining 6 fermions do not carry color charge and are called leptons. They are leptons, you know this. And since these leptons, the charged leptons, negative charge, they carry electric charge. यिनीहरुसँग त चार्ज छ नि त, कलर चार्ज छैन. फ्लेभर चार्जको कुराकानी म पछि गर्छु. यहाँ फ्लेभर चार्ज मैले लेख्दै लेखिन. कलर चार्ज यससँग मात्रै हुन्छ. कलर फिल्डसँग इन्टरेक्ट गर्ने क्यापेसिटी यससँग हुन्छ. योसँग हुँदैन. यिनीहरुसँग चार्ज छ, इलेक्ट्रिक चार्ज छ, त्यसैले यिनीहरु इलेक्ट्रोम्याग्नेटिकली इन्टरेक्ट हुन्छ. So 6 quarks interact electromagnetically as well as 3 leptons interact electromagnetically. But here is the problem, neutrino. They are uncharged. So they never interact through electromagnetically. Electromagnetic interaction, यो न्यूट्रिनोको इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन पोसिबल छैन. अब न्यूट्रिनो आफै अनचार्ज छ. न्यूट्रिनोको कलर चार्ज पनि छैन. न्यूट्रिनोले इन्टरेक्ट, त्यसैले त इट इज भेरी डिफिकल्ट टु गेट to find say to detect neutrino. They are very shy particle. They rarely interact. Interact गर्दैन भन्ने होइन. केसँग इन्टरेक्ट गर्छ भने यदि यो अनचार्ज हो त्यसैले गर्दाखेरि इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन नगर्ने भो. अब कसरी गर्छ त भन्दा यदि फिल्डमा कुनै फिल्डमा जस्तै भनौं न इलेक्ट्रोम्याग्नेटिक फिल्ड, कुनै फिल्डमा चाहिँ त्यहाँनिर करियर फोर्स करियरहरु चार्ज नेचरको छ भने, आफू अनचार्ज छ भने उले चार्ज नेचरको फिल्ड पायो भने इन्टरेक्ट गर्छ. So you know weak force carrier is charged or even uncharged, W plus minus and Z0. I will go through this. मैले खाली यो स्लाइडमा चाहिँ म्याटर सेक्टरको कुरा राखे. 12 वटा म्याटर छ, स्ट्यान्डर्डले भन्छ. 12 वटा चाहिँ एलिमेन्ट्री पार्टिकल्सहरु छ. ती पार्टिकलको प्रोपर्टिज अनुसारले तिनीहरुले इन्टरेक्ट गरिसकेपछि कम्पोजिट पार्टिकलहरु बनाउँछ, अरु पार्टिकलहरु बनाउँछ. जुन युनिभर्समा जे जे कुराहरु छ तिनीहरुले इन्टरेक्सनको थ्रुबाट बनाउने है. Okay, so this is about matter sector. Matter sector लाई मैले फेरि एउटा अर्को स्लाइड एड गरे. म्याटर सेक्टरमा यो 12 वटा मात्रै हुँदैन, तिनीहरुको करस्पोन्डिङ एन्टी पार्टिकल्स पनि हुन्छ है. एन्टी पार्टिकल अब युनिभर्सले सुरुमा त इक्वल नम्बरमा बनाएको हो. डिफरेन्ट टाइपको सिमेट्री ब्रेकिङहरु भयो, सीपी भ्यालेसनहरु पनि भयो. त्यसले गर्दाखेरि म्याटरले डोमिनेट गरेको छ युनिभर्समा. एन्टी म्याटर चाहिँ थोरै पाइन्छ. नेचुरली एन्टी म्याटरहरु, एन्टी पार्टिकलहरु पाइन्छ. कस्मिक शावरमै एन्टी प्रोटोन्स डिटेक्ट गरेको छ राम्रै अमाउन्टमा. So okay, so these are your particles, 12 particles. अगाडि स्लाइडमा देखाएकै हो. यिनीहरुको एन्टी पार्टिकल पनि एक्जिस्ट गर्छ. ओके, सो एन्टी पार्टिकल हुँदाखेरि के फरक पर्छ त भन्दा एनर्जीमा फरक पर्दैन. दे हैव सेम एनर्जी. दे ऑल आर fermions. Now you can say you have 24 fermions. 24 fermions, they are the building block of matter. Okay, but the difference is they have opposite charge. Charge चाहिँ opposite छ. 2/3 यहाँ छ u को, u बार को चाहिँ -2/3 छ. र अपोजिट चार्ज भइसकेपछि त्यसको इन्टरेक्सनको डिटेल्स चाहिँ फरक हुन्छ, अपोजिट हुन्छ, डिफरेन्ट हुन्छ है. त्यसैले जेनेरेटरले जेनेरेट गरिसकेको फिल्डलाई इन्टरेक्ट गर्दाखेरि एन्टी पार्टिकलले डिफरेन्ट वेबाट इन्टरेक्ट गर्छ. Okay, so for quark, you should remember quark interact
through all three forces because it has charge, it has color charge, it has electric charge, and it has isospin property. Because of this, they can interact through strong force, interact through electromagnetic force, and also through weak force. Okay, एन्टी पार्टिकल पनि हुन्छन् है भनेर देखायौँ तर एन्टी पार्टिकलको अमाउन्ट चाहिँ obviously युनिभर्समा नेचुरल फर्ममा चाहिँ एन्टी पार्टिकलको अमाउन्ट चाहिँ नेग्लिजिबल अमाउन्टमा छ. It's because of, we know what is the reason behind this, why there is no anti-particle or no antimatter or say the anti-star or say the anti-molecule, these things, why there are no such bulky antiparticles. We know the reason exactly. So I don't want to go through the details of this. Now I move to the gas sector. Gas sector मा पहिले जाउँ. यो थाहा भएकै कुरामा पहिले जाउँ त्यसपछि म यसलाई mathematically लिएर जान्छु. So gas sector includes force carrier. अघि चाहिँ पार्टिकलहरु थियो, फर्मियोन्सहरु थियो. अब त्यो फर्मियोनले अर्को फर्मियोनसँग इन्टरेक्ट गर्नको लागि केही कुरा चाहिन्छ. त्यो फर्मियोनको एनर्जी बढाउनु पर्यो अथवा त्यसलाई सुटेबल फिल्डमा राख्नु पर्यो. त्यो इन्टरेक्ट फन्डामेन्टल एलिमेन्ट्री पार्टिकललाई इन्टरेक्ट गराउने करियर पार्टिकलहरुलाई फोर्स करियर्स भनेर भन्छौं. ती फोर्स करियरहरु यो चारवटा हो. Gluons, you know this, photon, you know this, Z boson and double boson. So there are two double bosons plus based on their different charges. अब यहाँ हेरौँ अहिलेको जस्तै प्रोपर्टिज हेरौँ न. सबभन्दा माथि हाम्रो इनर्जी थियो अथवा मास इक्विभ्यालेन्ट इनर्जी थियो. यो यसको 0 हुँदो रहेछ. फोटोनको obviously we know rest mass is 0. But here you see rest mass of Z boson is 91.19 GeV by C square. This is GeV. Here you see this is 80.39 again GeV by C square. यसको मतलब Z र W भनेको त पार्टिकल जस्तै हो, फिल्ड को फोर्स करियर पार्टिकल्सहरु जस्तो है. दे आर एनर्जेटिक. रेस्टमै पनि त्यसको ह्युज एनर्जी हुँदो रहेछ. जबकि ग्लुयोन्स को एनर्जी चाहिँ 0 छ. त्यस्तै फोटोन को obviously 0 छ. So this is the difference. Okay, so second one is for charge. So this is uncharged, uncharged, and here you see this is it has a. This is also uncharged. Z is neutral, uncharged. So three are uncharged, chargeless, I should say. But this is charged. W plus minus. भनेको फिल्डमा फोर्स करियर पनि चार्ज हुने. चार्ज नेचरको फोर्स करियर छ. सो दिस इज एक्सट्रिमली इम्पोर्टेन्ट फर न्यूट्रिनो प्रोडक्सन. हाम्रो प्रोटोन डिके र न्यूट्रोन डिके रिएक्सनलाई क्यारी गर्ने बोजोन चाहिँ कुन बोजोन हो? डब्लु बोजोन हो. वी नो दिस. न्यूट्रिनोहरु अनचार्ज हुन्छन् र फिल्ड यदि चार्ज भइदियो भने त्यसलाई इन्टरेक्ट गर्छन्. अदरवाइज इट्स भेरी डिफिकल्ट बिकज यु सी अल आर अनचार्ज एन्ड न्यूट्रिनो इज अल्सो अनचार्ज. सो द्याट्स व्हाई and neutrino is very difficult to understand. It's very shy, and the situation is that it has an extremely small mass. It's very difficult to detect mass, and it also shows mass oscillations and so on. यो कुरा अझैले पढाइसकेको होला अथवा पढाउनु पर्छ. Okay, now these force carriers are called gauge bosons. They are bosons because they have spin 1. They are not fermions, they are bosons. Spin 1 हो यिनीहरु सबै. So these are called यो चाहिँ फोर्स करियर भएर राख्या हो. यो चाहिँ बोजोन हो, स्पिन 1 भएको हुनाले राख्या हो. So they do not follow Pauli exclusion principle. They are originated from vector field. So these are called vector bosons. Okay. अब केही कुरा यसको लेखौँ अनि त्यसपछि अर्को स्लाइडमा जान्छु. इन्टरेक्सन्स इन फिजिक्स जनरली जुन पनि खालको इन्टरेक्सन्सहरु हुन्छ नि फिजिक्समा आर द वे दैट पार्टिकल्स इन्फ्लुएन्स अदर पार्टिकल. इन्टरेक्सन्स भनेको के हो? हामीले फिजिक्समा इन्टरेक्सन भनेको पार्टिकलले अर्कोलाई इन्फ्लुएन्स गर्नु है. पार्टिकलकै बीचमा हुनु पर्यो, इन्फ्लुएन्स गर्नै पर्यो. अब त्यो इन्फ्लुएन्स चाहिँ के को थ्रुबाट पनि हुन सक्छ भने डाइरेक्ट क्लासिकलमा हुन्छ, न्युक्लियरमा पनि हुन्छ
न्युक्लियरको इनर्जी बढाउँदै गयो भने एमइबीबाट अलिकति बढ्दा 100 120 150 एमइबी तिर बढाइदियो भने फिल्डमा जान्छ. द्याट्स अ युनिट फिल्ड थ्योरी. Electromagnetism allows, or electromagnetic field allows particles to interact with one another. जुन पार्टिकलहरु छन् नि त्यहाँ इन्टरेक्ट गर्नलाई बस्या. This field allows particles to interact with one another via electric and magnetic field, or via changing electric and magnetic field. यसको थ्रुबाट यसले इन्टरेक्ट गर्छ. जुन पार्टिकलहरु त्यहाँ छ फिल्डमा इलेक्ट्रोम्याग्नेटिक फिल्ड छ, पार्टिकलहरु छ भने इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको थ्रुबाट इन्टरेक्ट. This is the simplest example, so that you can make a concept. भनेको फिल्ड छ भने फिल्डमा जुन कुरा चेन्ज भइरहेको हुन्छ त्यो चेन्ज भइरहेको कुराले गरेर पार्टिकलले इन्टरेक्ट गर्छ एकले अर्कालाई. भनेको यहाँ माथि हामीले जुन डिफाइन गरेका थियौं नि, interactions in physics are the ways that particles influence other particles. इन्फ्लुएन्स हुनको लागि के कज चाहियो, त्यही कज चाहिँ यो गेज बोसोनहरु हो. त्यस्तै हामी लेख्न सक्छौं, strong force allows particles, whether quarks or leptons, interact through Yukawa field to attract one another. Yukawa field is attractive in nature, to attract one another in accordance with QCD, that is based on Q of T. अलिकति मैले अप्ठ्यारो खालको यहाँ लेखेँ, but you know this. Strong force allows particles. Strong force छ भने यसमा युकावा फिल्ड छ, युकावा फिल्डले यस्ता खालका पार्टिकलहरुलाई अट्र्याक्टिभ टाइपको इन्टरेक्सनमा इन्भल्भ गराउँछ according to Q of T. That is called quantum QCD. This is for strong force. What about weak force? Weak force allows particles with weak but massive, because your field mass of the field equivalent mass is very high, to interact one another in accordance with Q of D. F refers to fluorodynamics. FD is for, which is also based on Q of T. हामीले क्वान्टम फिल्ड थ्योरीमा थोरै फर्मुलेसन मात्रै पढाएको छौं. हामीले जस्ट तर हामीले एकदमै इम्पोर्टेन्ट कुरा पढाएको छौं. क्लाइन-गोर्डन फिल्ड, डिराक फिल्ड, त्यसपछि इन्टरेक्ट फिल्डको थोरै विक्स थ्योरममा पढ्यौं है. त्योभन्दा अगाडि यो जीरो स्पिन पार्टिकलको नन रेडियोस्टिक क्वान्टम मेकानिक्स पढ्यौं. That was the basis. So फिल्डको थ्रुबाट इन्टरेक्ट हुँदो रहेछ. इभन ग्राभिटेसनको लागि पनि यस्तो कुरा एज्युम गरिन्छ. ग्राभिटेसन अलाउज पार्टिकल्स. Gravitation force is also attractive in nature. Gravitation allows particles with mass, के mass हुनु पर्यो त्यसको है, with mass to attract one another in accordance with Einstein's general theory of relativity. यो अनुसारले, तर यसैलाई मोडिफाई गरेर क्वान्टाइज गरेर यसमा पनि Q of T लेख्न ट्राई गरिरहेको छ. आइन्स्टाइनको ग्रुप चाहिँ यसमा GTR लेख्न ट्राई गरिरहेको थियो. They failed. So finally, people are looking for quantum gravity so that we can write in accordance with quantum gravity, in accordance with the principle of quantum gravity. Okay, so गेज सेक्टर भनेको चाहिँ इन्टरेक्ट गराउने पार्टिकललाई इन्टरेक्ट गराउन सक्ने सेक्टर हो. र गेज सेक्टरको अर्को इम्पोर्टेन्स के हुन्छ भने तिनीहरूले प्रिन्सिपल अफ लिस्ट एक्सन ओबे गरिदिन्छ. You know the principle of least action. What is the difference between principle of least action for particles and photons? Particle always chooses that path for which the action is minimum. सजिलो बाटो चुज गर्छ पार्टिकलले इन्टरेक्ट गर्नलाई पनि जे हुनलाई पनि बस्नलाई लोएस्ट एनर्जी लिएर बस्छ. Particle always chooses that path for which the action is minimum. But radiation or gauge field always chooses that path for which the transient time is minimum. फिल्डहरुले चाहिँ छिटो खोज्छ, छिटो जाने खोज्छ, न कि सजिलो. गाह्रै बाटो छ भने पनि छिटो पुग्नु पर्यो. This is the principle of least action. This comes from Fermat's principle. And you know, principle of least action for matter is given by Lagrange. Okay? So, principle of least action for matter is different from that of principle of least action for field or for electromagnetic field. You have studied this for
photon. Fermat gives Fermat principle that was primarily for photon, but that is again generalized for all kinds of gauge fields. Okay, so field always chooses that path for which the transient time is minimum. छोटो समयमा पुग्न सक्ने, छोटो समयमा इन्ट्र्याक्ट गराउन सक्ने वेज चुज गर्छ। त्यही छोटो समयमै इन्ट्र्याक्ट गराउन सक्नको लागि गाह्रैबाट पनि जान सक्ने हुनाले अर्को क्लासमा म डिस्कस गर्छु। I will try to give you I will try my best to understand that spontaneous symmetry breaking. What is symmetry breaking in the beginning, and then what is spontaneous symmetry breaking? This is particularly यो दुईटै principle of least action कहिलेकाहीँ यो दुईटा compatible हुँदैन, त incompatible हुँदाखेरि symmetry कहिलेकाहीँ भने है मैले त्यो बेलामा symmetry breaking हुन्छ, spontaneous symmetry breaking. That is natural process. That is a very beautiful process of the nature. Okay, हामीसँग चारवटा फोर्स करियरहरु छ। ग्लुयोन्स हामीले पढ्ने गर्थ्यौं, ग्लुयोन भनेको न्यूक्लियस भित्रको लागि हो, स्ट्रङ फोर्सको लागि हो, इलेक्ट्रोम्याग्नेटिक फिल्डको लागि हो, यो दुईटा चाहिँ वीक फोर्सको लागि हो। त्यो बाहेक अर्को पनि एउटा फोर्स करियर छ है, जसलाई हामी हिग्स बोसोन भन्छ। त्यो अहिले म डिस्कस गर्छु एउटा स्लाइडमा छुट्टै। द थ्री न्यूट्रिनोज मैले अगाडि लास्टमा हामी देखाएको थियो नि, यस्तो भयो मेरो डिस्कनेक्ट भयो। ओके, आयो देखिया छ भाइ? हजुर सर। Okay. Okay, now I have inserted one square bracket again here, Higgs भनेर यहाँ राखे। फोर्स करियरै हो यो पनि, चारवटा चाहिँ यो भयो, त्यो बाहेक अर्को हिग्स पनि फोर्स करियर। Let's see here, it is very massive, much massive than W boson or Z boson, 125 GeV by C square. So this is very massive, but it has no electric charge, it has no spin. यहाँ सबैको स्पिन 1 छ, यसको स्पिन 0 छ। स्पिन 0 यो किन भयो भने पछि तपाईले थ्योरी यसको पढ्नुभयो भने यसको डिटेलमा त हामी जाँदैनौं, इलेक्ट्रोविक तिर जानुपर्छ, इलेक्ट्रोको डिटेलमा एटलिस्ट लाग्रान्जियनहरु हामी लेख्छौं। यो स्केलर बोसोन स्केलर फिल्डबाट ओरिजिनेट हुन्छ, त्यसैले यसको चाहिँ स्पिन 0 हुन्छ, spin 1 हुँदैन। This is spin 0 is also for boson. So this is actually scalar bosons. So these are vector bosons. These are vector bosons. These four are. This is scalar boson. एउटा स्लाइडमा म थोरै यो स्केलर बोसोनको यसको कुराकानी थोरै म इन्ट्रोड्युस मात्रै गर्न गए र यसको डिटेलमा यसको फेनमन डायग्राम, क्याल्कुलेसन एक्सेट्रा हामी पछि अर्को क्लासमा थर्ड क्लासमा गर्छौं। So Gauss sector includes force carriers as follows. यो हामी एउटा मात्रै राख्ने यहाँ। अघि हामीले डिस्कस गरिसके यसमा के हुन्छ, केही यसको प्रोपर्टिजहरु मैले यहाँ लेख्न खोजे, केही एक्सप्लेन गर्न खोजे। Higgs boson is a very massive particle. Obviously it can be seen from its energy, and also it decays immediately. यसको decay time, lifetime extremely tiny, 10 to the minus 19 seconds. त्यतिमै यो डिके हुन्छ है, त्यसैले तुरुन्त क्रिएट हुने बित्तिकै डिके हुन्छ। त्यसैले हाई एनर्जी पार्टिकल एक्सिलरेटरले मात्रै यसलाई अब्जर्भ गर्न सक्छ। हाई एनर्जी पार्टिकल जति हाई एनर्जीमा गयो त्यति चाहिँ टाइम हामी सर्ट स्पानमा जेनेरेट भएको पार्टिकललाई ट्र्याक आउट गर्न सक्छौं। त्यसको ट्रेसेसहरु त्यो जेनेरेट भएर कति ट्राभल गर्यो, के प्रोपर्टी देखायो, त्यो रिमेनेन्ट बाँकी रहन्छ, त्यो फोसिल्स बाँकी रहन्छ। उलाई इन्टरैक्ट गराइदिन्छ, इन्टरैक्ट गराएको प्रोपर्टिजहरु उ त गइसक्छ तुरुन्तै है, त्यसबाट थाहा हुन्छ। So Higgs boson is a very massive particle and also it decays very immediately. Decays immediately when created. Only a very high energy particle accelerator can absorb it. So it decays immediately. As we have seen here, it has no intrinsic angular momentum, no intrinsic spin, spinless particle. You can say zero spin means a spinless particle. And for that reason, it is classified as a boson. Zero bar boson tira राखिदिएको, like gauge boson, which have integer spin. तर हामीले यसो विचार गरौँ, zero spin particle भनेको classical particle हो। Zero spin भनेको zero spin particle shows symmetry under 360 rotation.
360 रोटेसनमै सिमेट्री देखाउँछ। अब यसको मास रिक्वायर्ड एनर्जी कति छ? एकदमै हाई छ है, एकदमै बढ्ता छ। यो त क्वार्क जुन इनर्जेटिक क्वार्कको लेभलमा छ, बी क्वार्क टी क्वार्कको लेभलमा छ, जीबी बाई 100 जीबी बाई सी स्क्वायर। त्यसैले एउटा इमेजिन गरौँ, एउटा यस्तो फोर्स करियर छ फिल्डको स्मलेस्ट क्वान्टा जुन चाहिँ क्लासिकल जस्तो उसको सिमेट्री देखाउँछ। उसले 360 मा उसको 360 डिग्रीमा सिमेट्री एक्जिबिट गर्छ, तर इनर्जी चाहिँ एक्सट्रिमली हाई। यति हाई इनर्जी आमाको पार्टिकलले 360 डिग्रीमा उस्तै खालको बिहेभियर देखाउने, क्लासिकल बिहेभियर देखाउने भन्ने कुरा सम्झिरहेको है। पछि हामी उसको फेनम्यान डायग्राममा यो कुरा डिस्कस गर्छौँ। So this is a beauty of Higgs boson. If you study high energy physics, if you go through the quantum fluorodynamics and chromodynamics, you will find there is a very beautiful Nobel Prize of the Salam Weinberg. Higgs boson explains why the photon has no mass, while W and Z bosons are very heavy. किन चाहिँ photon को response 0 हो, it will explain गर्छ है। In electroweak means the combination of electromagnetic force and weak force. Electroweak theory means two forces are unified except strong force and gravitational force. In electroweak theory, Higgs boson electroweak theory मा आउँछ। यो theory हामी अलिकति पढ्छौँ है, आजै म introduce गर्छु। The Higgs boson generates the masses of the leptons and quarks. Higgs boson ले नै Higgs mechanism को थ्रुबाट यो पार्टिकलले हिग्स पार्टिकलले चाहिँ क्वार्क र लेप्टोनलाई फिक्स गरायो। त्यसको क्यारेक्टर, मास, चार्ज, स्पिनलाई फिक्स गरायो। सो क्यारेक्टरहरु दिए। इलेक्ट्रोविक थ्योरीमा छ त्यो। यसमा हामीले इलेक्ट्रोविक न्यूक्लियर थ्योरीमा जानु पर्दैन। इलेक्ट्रोविक न्यूक्लियर थ्योरी मीन्स three force unification except gravity. The Higgs boson generates the masses of all leptons and quarks. कसरी जेनरेट गर्छ अब त्यो हेर्नु पर्छ है। As the Higgs boson is massive, Higgs bosonले अरूको यो क्यारेक्टर दिएको मात्रै होइन, त्यो 12 वटाको क्यारेक्टर फिक्स गरे मात्रै होइन कि आफ्नो क्यारेक्टर पनि फिक्स गरे आफै, आफ्नो मास, आफ्नो चार्ज, आफुलाई पनि massive particle interact with themselves. Massive particle, as the Higgs boson is massive, it must interact with itself. Also the massive quark, they interact with themselves. Massive quark आफैसँग interact गर्छ है। त्यो फेनम्यान डायग्रामहरुमा देखिन्छ। हामीले उसमा पनि क्लासिकलमा भन्छौँ नि, फोर्स एक्सपिरियन्स बाइ ith पार्टिकल ड्यू टु ith पार्टिकल। हामी जनरलाइज कोअर्डिनेट सिस्टम अप्लाई गर्छौँ अनि भन्छौँ फोर्स एक्सपिरियन्स बाइ ith पार्टिकल ड्यू टु jth पार्टिकल। त्यसको लागि हामी टर्महरु लेख्छौँ र अल्टिमेटली एउटा टर्म एड पनि गर्छौँ लास्टमा, फोर्स एक्सपिरियन्स बाइ ith पार्टिकल ड्यू टु ith पार्टिकल। त्यही पार्टिकलले गरेर फोर्स एक्सपिरियन्स, तर पछि हामी एप्रोक्सिमेट गर्छौँ र त्यसलाई हामी रिड्युस गरिदिन्छौँ, जीरो गरिदिन्छौँ। सो देयर इज अ प्रोभिजन टु राइट फोर्स एक्सपिरियन्स बाइ ith पार्टिकल ड्यू टु ith पार्टिकल। So it exists even in classical mechanics. If you go to the high energy limit of classical mechanics, whatever the limit, जति लिमिटमा गए पनि अब हामीले हाम्रो स्ट्यान्डर्ड मोडेल चाहिँ नि यहाँनिर बस्छ। अहिले खाली मैले के गरेँ भने म्याटर सेक्टरलाई रिभाइज गरेँ। अगाडि तपाईहरुले पढेकै कुराहरु क्वार्क र इलेक्ट्रोनको कुरा राखेँ। अलिकति त्यसको चार्ज फरक फरक हुनाले त्यसको प्रोपर्टिज के हुन्छ त्यो हेर्यौं। त्यसपछि हामीले चारवटा गेज फिल्ड गेज बोजोनहरु राख्यौं, पाँचवटा हिग्स पनि राख्यौं र तिनीहरुको बारेमा परिचय मात्रै दियौं, इन्ट्रोडक्सन जस्तो गर्यौं है। अब त्यो गेज सेक्टर पनि छुट्टै छ, त्यसको बारेमा हामी इन्ट्रोड्युस गर्यौं। म्याटर सेक्टर पनि छुट्टै छ, त्यसको बारेमा इन्ट्रोड्युस गर्यौं। अब दुईटालाई कपल गराउनु पर्यो, भनेको दुईटालाई इन्टर्याक्ट गराउनु पर्यो। इन्टर्याक्ट गराउँदाखेरि यु नीड मेकानिजम। जस्तो हामी इलेक्ट्रोम्याग्नेटिक फिल्डमा हामीलाई थाहा छ नि, चेन्जिङ इलेक्ट्रोम्याग्नेटिक फिल्ड हुन्छ, इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको त्यसको इक्वेसनहरु थाहा छ। फ्री स्पेस छ भने प्लेन वेभ इक्वेसन सेटिस्फाई गर्छ इलेक्ट्रोम्याग्नेटिक फिल्डले। सो दे इन्टर्याक्ट बिकज इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड्स आर चेन्जिङ। सो if particle moves through that changing electric and magnetic field, they should interact somehow, obeying principle of least action for both particles and photons. Okay, so
हामी यो लेभलमा डिस्कस गर्न कोसिस गरिरहेका छौँ स्ट्यान्डर्ड मोडल अफ पार्टिकल फिजिक्स deals the unification up to 3 forces except gravity. And first, before this, you have to unify weak force and electromagnetic force to make electroweak. And then again, you need to unify with strong force to make your standard model, to make your grand unification. Grand unification is the unification of 3 forces. Okay, you need this much strength, this much energy to unify 3 forces. This is very huge, 10 to the 14 GeV. अहिलेसम्म फर्मी ल्याबले अथवा टेबाट्रोनले कति गरेछ 1 TeV भनेको 1000 GeV सम्म मात्रै जेनेरेट गरेछ। हाम्रो यत्रो चाहिँ लगभग 70 इयर्सको एक्सिलेटरको हिस्ट्री हेर्यो भने एक्सिलेटर साइक्लोट्रोनको अन्त 2 MeV 3 MeV बाट 1000 MeV सम्म एनर्जी जेनेरेट गर्ने खालको एक्सिलेटरहरु बनाउन सकेछ। 1000 is simply 10 to the 3 GeV. Okay, so to go here यो लेभलमा एक्सपेरिमेन्ट गर्नको लागि you need an accelerator that generate 10 to the 14 GeV एनर्जी। 10 to the 3 सम्म मात्रै अचिभ गरेका छौं। जुन रेटमा हामीले एनर्जी इन्क्रिज गर्ने बढाइरहेको छौं नि त्यो रेट अनुसारले हामीले स्पेकुलेसन गर्यो भने अब कहिलेसम्म यो होला त भने हेर्यो भने it needs 1000 and 1000 years. So it's impossible, you can say. It's impossible to generate this much energy through our traditional way. जस्तो खालको हामीको it needs a breakthrough. एउटा amazing एउटा कुनै एउटा breakthrough चाहियो. Or it needs a lab not at the earth somewhere somewhere in the space or in some other places where you can generate energy very easily. So here generation of energy takes a very costly and very tedious effort. So okay, so now I move to the electroweak. Before that, I would like to show this scheme. Standard Big Bang model भन्ने मैले राइटमा लेखेँ र यहाँ मैले फेरि पछाडि लेखेँ where standard model of particle physics. यो standard Big Bang model हो भनेको युनिभर्स कसरी सुरु भयो अहिलेसम्म कसरी आयो भन्ने कुरा एक्सप्लेन गर्ने मोडल अहिलेको हाम्रो बेस्ट मोडल सबैले एक्सेप्ट गर्ने मोडल चाहिँ यो हो। यहाँ बिग ब्याङ भयो त्यसपछि यहाँ यो प्ल्याङ्क इपोक थियो जसको बारेमा थाहा छैन त्यसपछि ग्रान्ड युनिफिकेसन थ्योरी ग्रान्ड युनिफिकेसन इपोक भयो GUT इपोक भन्छौँ इन्फ्लेसन इपोक इलेक्ट्रोइक इपोक क्वार्क इपोक हेड्रोन इपोक लेप्टोन इपोक फोटोन डार्क एन्ड लेम्डा CDM लेम्डा CDM पछि यहाँनिर हामी टुडे यहाँ छौँ है युनिभर्स सपोज 0 टाइममा स्टार्ट भयो अथवा त्यो युनिभर्स सुरुमा एउटा सिंगुलारिटीमा थियो वाट एभर द नेचर अफ द सिंगुलारिटी वेदर द्याट इज ग्रेभिटेसनल सिंगुलारिटी अर पोजिसनल सिंगुलारिटी जे थियो त्यो t equals to 0 टाइममा Big Bang is not explosion, it's an expansion of space. Namely, जस्तो खालको Big Bang भनेर explosion भन्छ नि, it misleads. So it is actually expansion of space. It starts at t equals to 0, and very rapidly it goes to 10 to the minus 43 second, 37, 32, it's very fast. 1 second सम्म नै यति भइसक्यो हुन्छ यस्तो खालको थ्योरी छ। त्यसपछि क्रमशः यहाँसम्म जान्छ। So today age is 13.7 giga year, G year. Age of the universe is this much. And age is calculated through different observations, 5 different techniques, as well as theoretically. They coincide very nicely. Okay. अब हामीले पार्टिकल फिजिक्समा पढ्ने जुन 5 वटा 6 टर्म छ नि त्यो हामी कहाँनिर इम्फासिस दिइरहेछौँ भन्दा यो मैले एउटा लेखेँ यो रिजनलाई एक्सप्लेन गर्नलाई GUT लाई एक्सप्लेन गर्नलाई QFT ले गर्छ क्वान्टम फिल्ड थ्योरीले ग्रान्ड युनिफिकेसन इपोकलाई एक्सप्लेन गर्छ बट हियर फर दिस टु एक्सप्लेन इन्फ्लेसनरी इपोक वी डोन्ट ह्याभ क्वान्टम मेकानिक्स यसलाई एक्सप्लेन गर्ने क्वान्टम मेकानिक्स एभाइलेबल छैन यसलाई एक्सप्लेन ग्राभिटीले गर्छ आइन्स्टाइन्स जेनरल थ्योरी रिलेटिभिटीले एक्सप्लेन गर्छ सो हियर टु एक्सप्लेन इलेक्ट्रोविक इपोक वी ह्याभ QFT and QFT. So our QFT is capable to explain, and up to electroweak epoch we have verified the things with the experiments. यहाँसम्मको कुराकानी
एक्सपेरिमेन्टमा हामीले ल्याबमा हामीले भेरिफाई गरेका छौँ धेरै, योभन्दा माथि यहाँ भेरिफाई गरेको छैन, यहाँ त पुगेको छैन, तर थ्योरिटिकली चाहिँ यहाँसम्म पुगेको छ, यहाँसम्मको थ्योरी हामीसँग छ, एक्सपेरिमेन्ट हामीसँग यहाँसम्मको मात्रै छ। यहाँ पनि म भन्दिनँ, जस्ट क्वार्क इपोकभन्दा अलिकति माथि आएको छ, पेनिट्रेट गरेको छ, क्वार्क ग्लुयोन प्लाज्मासम्म अब्जर्भ गरेका छन्, अथवा हिग्स मेकानिजम हिग्स पार्टिकल अब्जर्भ गरेका छन्, हिग्स मेकानिजम त गरिसकेका छैन। Okay, so this is the quark epoch, quark confinement process. This is the massive quark confinement process. So here first proton forms, that is called baryogenesis process. First proton कसरी बन्यो, first electron कसरी बन्यो, first lepton कसरी बन्यो, यहाँनिर बन्छ first proton सबभन्दा पहिले, यहाँनिर बन्छ भनेको क्वार्कहरू यु डी क्वार्क तीनटा क्वार्क कन्फाइन भएको फर्स्ट कन्फाइन कसरी गर्यो त्यो बायोजेनेसिस प्रोसेसले एक्सप्लेन गर्छ। त्यस्तै लेप्टोजेनेसिस प्रोसेसले एक्सप्लेन गर्छ हाउ फर्स्ट इलेक्ट्रोन फर्म। अनि यसै गरी फोटोन इपोक यो रिजन चाहिँ क्वान्टम मेकानिक्स र जेनरल थ्योरी रिलेटिभिटी दुईटैले एक्सप्लेन गर्छ। दे हेभ अ भेरी गुड एग्रिमेन्ट, बोथ थ्योरीज आर कम्प्याटेबल टु एक्सप्लेन फोटोन इपोक दिस रिजन। Okay, so for dark epoch and for this large scale structure of the universe, we don't have quantum mechanics now. So GTR is sufficient to explain this. यसरी हामीले हेर्यो भने different epochमा हाम्रो कहीं quantum mechanics, कहीं GTR successful भएको देखिन्छ। Quantum mechanics is obviously very successful because of the large number of experimental success. So flag of quantum mechanics is much higher than that of flag of general theory relativity. I should say this, किनभने क्वान्टम मेकानिक्सबाट हुने यहाँनिरको यो रिजनमा हुने एक्सपेरिमेन्ट हरेक दिन अहिले थाउजन्ड एक्सपेरिमेन्टहरू सक्सेसफुल एक्सपेरिमेन्टहरू भइरहेछ, जबकि जिटिआरको भेरिफिकेसन एक वर्षमा 2टा 3टा 4वटा मात्रै आउँछ, जिटिआर युज गरेर भेरिफाई गरेको फ्याक्टर। ओके, सो if you focus on these quantum mechanics, here you have quantum field theory, you need field theory. So here to explain electronic epoch, you have to go through the QCD, quantum chromodynamics, that is obviously based on QFT. And here you have to go through QCD again QCD. Here you have to, here you see, this is quantum field theory. I should write this is QFD, quantum flavor dynamics as well, QCD and QFD here for hadron epoch. यहाँ QFD सम्झिने, त्यसपछि QED हामीले पढेका छौँ, अलिअलि पढ्छौँ थर्ड सेमेस्टरमा है, क्वान्टम इलेक्ट्रोडायनामिक्स, यो यसलाई एक्सप्लेन गर्छ, क्वान्टम इलेक्ट्रोडायनामिक्स यसलाई पनि एक्सप्लेन गर्छ। ओके, हाम्रो करिकुलममा यसरी 4वटा 5वटा 6वटा टर्म छ नि, यो टर्म अब हामी कहाँ फोकस गर्छौँ भने स्ट्यान्डर्ड मोडेल भनेको युनिफिकेसन अफ 3 फोर्सेस हो। यो चाहिँ हामी यहाँनिरको जियुटी को कुराकानी पढ भनेको छ, पार्टिकल फिजिक्स है, स्ट्यान्डर्ड मोडेल अफ पार्टिकल फिजिक्स दिस डोमेन। ओके, हिग्स बोजोन यहाँनिर छ। हिग्स बोजोन कहाँनिर फर्म हो भन्दा इलेक्ट्रोविक, दुईटा फोर्स इलेक्ट्रोविकले अघि हामीले लेखा पनि थियो, इलेक्ट्रोविक फोर्स इज रेस्पोन्सिबल फर द हिग्स मेकानिजम भने है, हामीले यहाँनिर हुने प्रोसेस हामी पढ्छौँ हिग्स बोजोनको यसमा है। त्यसपछि हामी स्ट्यान्डर्ड मोडेल अफ पार्टिकल फिजिक्स, यो ग्रान्ड युनिफिकेसन, यहीँनिर ग्रान्ड युनिफिकेसन हुन्छ र अल्टिमेटली ग्रान्ड युनिफिकेसनमा फोकस गर्ने भनेको यही जियुटीमै कुराकानी गर्ने। सो वी स्टडी स्ट्यान्डर्ड मोडेल्स इन जनरल and we focus on grand unification, and then we move to this epoch to study Higgs boson, and then somehow this correlates with supersymmetry. So this supersymmetry regime also lies in this region, electroweak epoch. So you move here to here at first, and then move to Higgs boson, and then supersymmetry, and ultimately you have particle astrophysics. This symmetries and conservation law is applicable in all regions. And then move to particle astrophysics. Particle astrophysics covers these 3 regions: quark confinement process, heterogenesis process, or baryogenesis and leptogenesis process. So you study a little bit about baryogenesis process, leptogenesis process, and quark confinement process. Slightly different from that what you have studied in astrophysics course. Astrophysics course भन्दा हामी फरक किसिमले जान्छौँ, यिनीहरुमा पनि अलिकति फरक किसिमले जान्छौँ। Okay, so now I move to grand unification.
GUT भनेको तीनटा फोर्स युनिफाइड हुने कन्डिसन इलेक्ट्रोम्याग्नेटिक फोर्स वीक फोर्स स्ट्रङ फोर्स युनिफाई हुने भने के हो भने यिनीहरुको आफ्नो पर्सनल इन्ट्रेस्ट चाहिने यिनीहरुले छोड्नु पर्छ कसैसँग युनिफाई भएर बस्ने भनेको कमन इन्ट्रेस्टमा काम गर्नु पर्छ इलेक्ट्रोम्याग्नेटिक फोर्सले म अब इलेक्ट्रोम्याग्नेटिक फिल्ड जेनेरेट गर्छु भन्न हुँदैन वीक फोर्सले पनि गर्न सक्दैन डब्लु बोसोनहरु स्ट्रङ फोर्सले पनि न्यूक्लियस जस्तो बाउन्ड स्टेट सोलुसन बनाउँछु भन्न उले सक्दैन इन्डिभिजुअल इन्ट्रेस्ट कम्प्लिटली छोड्नु पर्छ कमन इन्ट्रेस्ट आउँछ अर्को इन्ट्रेस्टिङ खालको त कमन इन्ट्रेस्टमा काम गर्नुपर्छ सो दैट कमन इन्ट्रेस्ट इज द मेन प्रोपर्टिज अफ ग्रान्ड युनिफिकेसन हो कमन इन्ट्रेस्ट के थियो होला त्यो बेलामा तीनटा फोर्स युनिफाइड भएकोलाई चाहिँ यसरी इलेक्ट्रो न्यूक्लियर गेज फिल्ड भन्न भन्छ तीनटै फोर्स युनिफाइड भएको फिल्डलाई यो हाम्रो यो गुरुहरुलाई त दाइ गरे जस्तै हो दाइ गर्दाखेरि हामीले चारवटा गुरुलाई राखेर दाइ गर्यौं भने के हुन्छ सुरुमा बिस्तारै हामी गुरुलाई यसरी लगाड्दै गर्छौं हैन अनि त्यो गुरुहरुको आफ्नो आफ्नो इन्ट्रेस्ट हुने देखाउन थाल्छ सबभन्दा छेउमा हुनेले मजाले तलक खाइरा हुन्छ यताउति हेर्छ घण्टी बजाउँछ हैन तर तपाई स्पिड बढाउनुस् त अनि जोडले कुदेर तपाई गर्नुस् त तिनीहरु त्यो गर्न सक्दैन अझै कुद्नुस् त धेरै कुदेर तिनीहरुलाई चाहिँ पारे पनि एकै नासले कुद्न बाध्य हुन्छ अझै इमेजिन गर्नु न यति धेरै कुदाउने कि 1 सेकेन्डमै 10,000 टोटी कुदायो भने त्यो सबै ढल्छ डल्लो बन्छ डल्लो भने घिस्रिएर घुम्न थाल्छ एउटै डल्लो बन्छ डेथ हुन्छ तिनीहरुको एउटै ठूलो डल्लो बन्छ से 1 सेकेन्डमै मिलियन टाइम्स घुमाउनुस् त तिनीहरुलाई मैले हाइपोथेटिकल कुरा गरे एउटा ठूलो डल्लो बन्छ घिस्रिएर जान्छ इन्ट्रेस्ट त आफ्नो आफ्नो इन्ट्रेस्ट पहिले जुन टाउको हल्लाइरहेको थियो कान हल्लाइरहेको थियो पुच्छर हल्लाइरहेको थियो त्यो त गयो नि त त्यो त हराएर गयो त्यसैले यो यति हाई एनर्जीमा हुन्छ युनिफाई त्यो बेलामा यिनीहरुले इलेक्ट्रोनिक फोर्सले इलेक्ट्रोम्याग्नेटिक फोर्सले स्ट्रङ फोर्सले आफ्नो इन्डिभिजुअल इन्ट्रेस्ट कम्प्लिटली चाहिने त्यो बिर्सिन्छ कमन इन्ट्रेस्टमा काम गर्नुपर्ने हुन्छ है सो ग्रान्ड युनिफाइड थ्योरी इज अ मोडल theoretical model it's not yet experimentally verified but it's a very beautiful theory is a model in which three gauge interactions electromagnetic interaction weak interaction strong interaction and they are merged into a single interaction characterized by one larger gauge symmetry larger means it has a very strong very intense strength and thus one unified coupling constant यो लेभलको यदि हामीले इन टर्म्स अफ एनर्जी एक्सप्रेस गर्यौं भने GUT मा यो फोर्सेसहरुलाई युनिफाई हुनको लागि आफ्नो इन्डिभिजुअल इन्ट्रेस्ट बिर्सनको लागि हामीले यति बढ्ता एनर्जी प्रोवाइड गर्नुपर्छ अहिले नै हामीले यही रुममा यति एनर्जी क्रिएट गर्न सक्यौं भने यो तीनटा फोर्सहरु युनिफाइड हुन्छ यो रुममा न्यूक्लियसहरु छ हाइड्रोजन अक्सिजन नाइट्रोजन ग्यासेसहरु छ न्यूक्लियस अभियसली छ अनि त्यस्तै यो रुममा अब वीक फोर्स पार्टिकलहरु नहोला त्यसैले बीटा पार्टिकलहरु अलिकति ल्याउनु पर्छ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन त छ यही नै जेनेरेट गर्दियो भने यति हाई एनर्जीमा पुग्यो भने कमन इन्ट्रेस्ट तिर जान्छ भनेको you can have electro nuclear gauge field but it's almost impossible as I said earlier till date we have energized only up to 10 to the 3 GeV in our very very big accelerators Tevatron linear accelerator and so on so okay अब यो लेभलमा अघि मैले भने नि गोरुहरु सुरुमा कान हल्लाउँथ्यो उ गर्थ्यो बेसरी घुमाइदिए भने एकदम हाई स्पिडमा घुमाइदिए भने सबै मर्छन् बिचाराहरु सबै सुरुमा खुट्टा टुट्ला त्यसपछि ढाड हड्डीहरु भाँचिएला के होला है त्यसपछि सबै एउटै खालको डल्लो बन्छ र अनि त्यो डल्लो बनिसकेपछि त्यो बेलामा तिनीहरुको इन्डिभिजुअल क्यारेक्टर सबै बिर्सिन्छ so at this level physical properties such as mass charge flavor even color charge were meaningless they are meaningless यानी र अब यहाँ पार्टिकलहरु छ स्ट्रङ फोर्स फिल्ड इन्टरैक्ट हुने वीक फोर्स को लागि फोर्स फिल्ड पनि म्यासिभ पार्टिकलहरु छ मासहरु त्यहाँ छ चार्ज obviously सबैको छ यो सबै कुरा मिनिङलेस हो सबै कुरा हराएर जान्छ इन्डिभिजुअल इन्ट्रेस्ट जब एनर्जी हामी लो डाउन गर्छौं नि अनि त्यसपछि फोर्सेसहरु ब्रेक हुन थाल्छ त्यसपछि इन्डिभिजुअल इन्ट्रेस्ट चाहिँ म्यानिफेस्ट हुन थाल्छ है I'll go through the Lagrangian later in the next slide मैले जस्ट इन्ट्रोड्युस गरेँ ग्रान्ड युनिफिकेसन भनेको गाह्रो कुरा हो
तीनटा फोर्सलाई एउटै ठाउँमा राखेर एकै खालको बनाउने अब एकै खालको कस्तो बन्छ त भन्ने कुराकानी हामीले डिस्कस गर्नै पर्छ त्यो भनेको त्यो गर्ने भनेको हामीले कपलिङ गरेको म्याटर सेक्टर र गेज सेक्टरलाई कपल गराउनु पर्छ गेज कपलिङ हो सिमेट्री ब्रेकिङ तिर हैन सिमेट्री ब्रेकिङ को कुरा हामी नेक्स्ट क्लासमा स्टार्ट गर्छौं व्हाट इज द मिनिङ अफ सिमेट्री ब्रेकिङ एन्ड व्हाट इज द मिनिङ अफ स्पोन्टेनियस टर्म स्पोन्टेनियस सिमेट्री सो ग्रेभिटी ह्याड ओके अब तीनटा फोर्स मात्रै युनिफाई गर्ने भनेको ग्रेभिटी त छैन यसमा ग्रेभिटी त पहिले नै फुत्केर गइसक्यो रहेछ है तर मैले एउटा कुरा मात्रै यहाँ कनेक्ट गरौँ ग्रेभिटी पनि पहिले युनिफाइड थियो चारवटै युनिफाइड थियो चारवटै युनिफाई हुँदाखेरि त्यो कन्डिसनलाई फन्डामेन्टल सिमेट्री मेन्टेन गरेर बसेको थियो भनेर भनिन्छ फिजिक्समा प्ल्याङ्क इपोकको बेलामा त्यो युनिफाइड थियो है तर केही कारणले गर्दाखेरि ग्रेभिटी स्प्लिट भएर गयो सो आई डोन्ट वान्ट टु गो थ्रु द डिटेल्स व्हाट आर द रिजन बिहाइन्ड स्प्लिटिङ अफ ग्रेभिटी एट दैट टाइम बट इफ यु वान्ट यु क्यान गो थ्रु द डिटेल्स ओके हामीले एस्टोफिजिक्स पढ्दा चाहिँ हामी हरेक इपोकको डिस्कस गर्थ्यौं सो ग्रेभिटी युनिफाई हुँदाखेरि फन्डामेन्टल सिमेट्री मेन्टेन भएको थियो है फन्डामेन्टल सिमेट्री भनेको यस्तो हो जसमा कुनै स्केल इन्भ्यारिएन्ट ट्रान्सफर्मेसन हुन्छ त्यहाँ कुनै खालको यस्तो खालको जस्तै भनौँ एउटा प्लास्टिकको सीट छ अथवा एउटा तन्ना छ तन्नालाई चारवटा कर्नरबाट चारवटा फोर्सले तनक्क तन्काएर राखेको छ अथवा प्लास्टिकको एउटा सीट छ प्लास्टिकको तन्ना त्यसलाई अझै मजाले चारवटा फोर्सले तन्काएर चारवटा फोर्सले त तन्काउँदा त कि योग्य किसिमले तन्काउनु पर्छ उनको इन्ट्रेस्ट के हुनुपर्छ भने तन्ना तन्काउने मात्र आफ्नो इन्डिभिजुअल अरू सबै इन्ट्रेस्ट त्यो तन्काउने यस्तो जोडले तन्काएको हुन्छ कि एनर्जी एक्सट्रिमली हाई हुन्छ 10⁻16 बाट 10⁻21 जीमा पुग्छ ग्रेभिटी पनि इन्क्लुड गर्ने हो भने है तर त्यसरी तन्काउँदा केही कुराहरू हुन्छ क्वान्टम फिल्ड थ्योरीको 0.0 एनर्जी लेभलमा फ्लक्चुएसन हुन्छ प्राइमोरियल क्वान्टम फ्लक्चुएसन त्यसको रिजन छ त्यसपछि ग्रेभिटी चाहिँ छोड्दिन्छ ग्रेभिटीले समेट्न सक्दैन किनभने ग्रेभिटी इज नाउ वी नो ग्रेभिटी इज द विक फोर्स अहिले सबभन्दा कमजोर फोर्स हाम्रो सरफेसमा ग्रेभिटी नै हो है के रिजन छ ग्रेभिटी एउटा फोर्स एउटा तन्ना तानिरहेको त तनक्क पारेर एउटाले छोड्दियो एउटा छोडेपछि के हुन्छ सबै खुच्चिन्छ नि त एउटाले छोड्दियो फोल्डै फोल्ड हुन्छ त्यहाँ सेभरल इरेगुलारिटिज आउँछ डिस्लोकेसन्सहरु आउँछ है अनि अब तीनटा मात्रै बाँकी रह्यो नि तन्ना तान्न तीनटाले अब के विचार गर्छन् भने विचार गर्नुपर्छ प्रिन्सिपल अफ लिस्ट एक्सनको कारणले फेरि पहिले जस्तै फन्डामेन्टल सिमेट्रीलाई रिगेन गरौँ फेरि तनक्क बनाउने कोसिस गरिरहन्छन् तिनीहरूले अब त्यसको लागि त तन्नाको 3 तिर 4 तिर बसेको एउटा साथी त गइसक्यो सबभन्दा पहिले त तिनीहरूले आफ्नो पोजिसन चेन्ज गरेर तन्ना तन्काउनु पर्यो फोल्ड भएको ठाउँमा बढ्ता तन्काउनु पर्यो तिनीहरूको व्यवसाय कुदाकुद हुने भयो तिनीहरूको कमन इन्ट्रेस्ट के हुने भने तन्ना तन्काऊ फन्डामेन्टल सिमेट्री मेन्टेन गरौँ तिनीहरूले तन्ना तन्काउँदा पहिलेको अवस्था फन्डामेन्टल सिमेट्री जस्तो मेन्टेन गर्ने कोसिस गरिरहन्छन् तीनटा फोर्स है गरिरहन्छन् त्यही गरिरहेको कोसिस चाहिँ जियुटी इपोक हो तिनीहरू लास्टमा तन्ना पहिले जस्तो फन्डामेन्टल सिमेट्री मेन्टेन गर्न सक्दैन है तर एउटा सिमेट्री मेन्टेन गर्छन् दैट इज कॉल्ड गेज सिमेट्री त्यही सिमेट्री मेन्टेन गराउने भनेको ग्रान्ड युनिफिकेसन इपोक हो जियुटी थ्योरी हो so gravity had मैले यहाँ त्यसैको लागि थोरै यहाँ लेखे gravity had already separated and hence fundamental symmetry broke so fundamental symmetry break भइसकेपछि कन्डिसन हो remaining three forces were in combined form they tried their best to regain fundamental symmetry regain गर्न ट्राई गर्छन् तर त्यो सिमेट्री मेन्टेन गर्दैन अर्को सिमेट्री मेन्टेन त्यो ट्राई गरेदेखि अर्को सिमेट्री मेन्टेन गर्ने सम्मको पिरियड हो ग्रान्ड युनिफिकेसन ओके अब कसरी त्यो कस्तो खालको सिमेट्री मेन्टेन गरे त फन्डामेन्टल सिमेट्रीमा जान सकेनन् अब एउटा विचार गरौँ न तन्ना खुच्मुचिएको थियो प्लास्टिकको सीट फेरि घुमे तन्काए अझै तन्काए एक्सपान्डै गरे तनक्क तन्काइदिए भनेको अझै फैलाउने ठुलो बनाउने है हाई स्पिडमा तन्काए त्यसरी गरेर तन्काउँदाखेरि त्यहाँ हामी फेनम्यानको एक्सप्लेनेसन म भनिरहेको छु फेनम्यानले के भन्छ भने जुन इरेगुलारिटिजहरु थियो नि फोल्डहरु भएको थियो त्यो फोल्डहरु त
अलि डिजल्भ चाहिँ हुन्छन् तन्किन्छन् तर पोजिसन चेन्ज गर्छ नि तीनटा फोर्स पोजिसन चेन्ज गर्दाखेरि त्यहाँनिर गाँठागाँठीहरू आउँछ इन्ट्याङ्गल्डहरू आउँछ है तन्कायो त एकदमै तन्क्या जस्तो देखिन्छ तर त्यो तन्काउँदाखेरि त्यहाँनिर केही इन्ट्याङ्गलहरू हुन्छ त्यसैले गर्दा त्यो इन्ट्याङ्गलको कस्टमा त्यो इन्ट्याङ्गलको डिस्ट्रिब्युसन चाहिँ गौसियन हुन्छ स्केल इन्भ्यारिएन्ट हुन्छ त्यो पनि सर्टेन प्रोपर्टी सिमेट्री प्रोपर्टी त्यसले सेटिस्फाई गर्छ त्यसले गर्दा त्यसलाई हामी अर्को खालको एउटा सिमेट्री भन्छौँ है अब त्यो गाँठागाँठी जुन भएको छ नि त्यो गाँठागाँठी को त्यो त्यसले पछि फ्युचरमा के गर्छ त युनिभर्समा अथवा त्यस पछाडिको इपोकहरुमा के गर्दै ल्याउँछ त भन्ने कुरा इन्ट्रेस्टिङ कुराहरू छन् कतिपय कुरा नोन छ कतिपय अननोन छ ओके सो फर्स्ट ट्रू जियोटी सबभन्दा पहिलो यो थ्योरिटिशियन्सहरुले बनाएको फर्स्ट ट्रू जियोटी तीनटा फोर्सलाई युनिफाइड गर्ने काम गरेको तीनटा त्यो चाहिँ ली ग्रुप SU5 भन्ने ग्रुपमा बेस थियो है probably you have studied these group properties of these group in group theory हामीले अगाडि पढाएको छौं होला फर्स्ट सेमेस्टरमा अलिअलि सम्झना होला अहिले हामी अलि बढ्ता जान्छौं सो SU5 सबभन्दा पहिले प्रपोज गरेको ग्रुप हो स्पेशल युनिटरी ग्रुप having 5 different ways of properties. This can be interacting property or this can be say charge, two charges, or this can be color charge or something else. केही एउटा स्पेशल केही कुराहरु है it depends on the nature of the unification. SU5 contains standard model which is superset of this is SU3 is for strong force युकावा फिल्ड हुन्छ स्ट्रङ फोर्सलाई राम्रोसँग एक्सप्लेन गर्ने फिल्ड चाहिँ SU3 ले एकदम ठ्याक्कै युकावालाई टक्क राखेर स्ट्रङ फोर्सको सबै खालको पोसिबिलिटी हुने खालको कलर फिल्डलाई एकोमोडेट गर्छ SU3 ले SU2 is for weak force and probably this is for electromagnetic U1 this is force carrier there is only one force carrier that is photon here you have two force carrier that is say W and Z and these three is for different things not for force carrier and neither for the generation of quarks I will explain this is quite interesting okay the first GUT चाहिँ यसरी एक्सप्लेन गरिएको थियो SU5 ले यो ग्रुपले यो फिल्डले यो तीनटैलाई युनिफाई गर्छ यो लास्टको दुईटा यो इलेक्ट्रोम्याग्नेटिकको लागि विकको लागि स्ट्रङको यो सुपरसेट हो ओके तर यसले युनिफाई गर्दाखेरि यो SU3 मा चाहिँ नि युकावा कपलिङ आउँछ है स्ट्रङ फोर्स आउँछ स्ट्रङ फोर्स भनेको क्वार्क इन्भल्भ हुन्छ मोस्टली क्वार्क इन्भल्भ त्यहाँ मात्रै हुँदैन कि विकमा पनि हुन्छ इलेक्ट्रोम्याग्नेटिकमा पनि हुन्छ किनभने यसमा इलेक्ट्रिक चार्ज पनि छ कलर चार्ज पनि छ आइसोस्पिन पनि छ है ओके तर जुन न्यूट्रिनोजहरु छ नि यहाँनिर यो विक फोर्स हो यो विक फोर्सको लागि हो विक फोर्सको leptonsहरु न्यूट्रिनोजहरु मासलेस न्यूट्रिनो एज्युम गरिएको GUT चाहिँ यो GUT in this GUT neutrinos are supposed to be massless तर अहिले हामीलाई थाहा छ न्यूट्रिनो मासलेस हुँदैन न्यूट्रिनो म्यासिभ हुन्छ थोरै मास हुन्छ तर न्यूट्रिनोको मास हुन्छ okay so in this GUT neutrino is assumed to be massless you should remember this I have forgot to write here the second true GUT is a true GUT भनेर भनिन्छ साँचो GUT भनेर भनिन्छ true GUT दुईटैलाई भनिन्छ अरूहरु पनि GUT हरु छन् there are altogether 5 different GUT based on different groups अब यो हरेक ग्रुपको लागि लग्रान्जियन हुन्छ यहाँ भित्र पसे पनि यसको यो त विक फोर्सको लागि लग्रान्जियन चाहियो यो दुईटा युनिफाइड दुईटालाई डिल गरे भने दुईटा युनिफाइड हुँदाखेरि लग्रान्जियन चाहियो आज म चाहिँ यो दुईटा युनिफाइड फर्ममा हुँदाखेरिको लग्रान्जियन कस्तो हुन्छ त्यो लग्रान्जियनलाई ब्रेक गरेर डिस्कस स्टार्ट गर्छ त्यसपछि अर्को क्लासमा हामी दुईटा सँगसँगै यहाँनिर जाँदा स्पोन्टेनियस सिमेट्री ब्रेकिङको कुराकानीबाट जानुपर्छ त्यसपछि हामी यहाँको लग्रान्जियनलाई योसँग युनिफाई गर्छौं र लार्जर गेज सिमेट्रीतिर जान्छौं
Okay, so second true GUT is SO10, orthogonal, SO10, special orthogonal with 10 field characters, contains all standard model particles. यसले चाहिँ सबै 12 वटा पार्टिकल कन्टेन with neutrino mass. Neutrino mass छ भने पनि केही फरक हुँदैन. So SU10 is a superset of these three. Again, SU5 is also superset, but neutrino is massless in SU5, but in SU10, neutrino can have mass. तर यो दुईटै GUT मैले यहाँ लेखेँ, दुईटै GUT मा चाहिँ हिग्स सेक्टर छैन. These two GUT are for everything except Higgs mechanism. है Higgs sector भएको GUT चाहिँ E8. E8 is a superset of again these three because we have to unify strong force, weak force, and electromagnetic force. So this is the inner product, tensor product of between these two groups or fields. I should say field. E8 group is supposed to be best GUT that contains Higgs sector and all matter sector, as well as 3 gas sector of the standard model. Gas sector पनि सबै आउँछ यसमा, matter sector पनि सबै आउँछ. Obviously, neutrino with mass. So usually physics को स्टुडेन्ट, theoretical physics को स्टुडेन्टहरुले चाहिँ कोर्समा चाहिँ E8 ग्रुपलाई सबभन्दा बेस्ट भनिन्छ. त्यस्तै EO8 अथवा ES ग्रुपहरु पनि छन्. So during this epoch, during Grand Unification, अगाडि नै हामीले लेखिसक्यौं, 3 forces were unified and the role of split, 3टा फोर्स युनिफाई थिए. अब स्प्लिट भएर गइसकेको ग्रेभिटीले त्यो 3टा फोर्स 3 जनाले तन्काउँदै रहँदाखेरि चुपलाएर हेरिरह्यो कि त्यसलाई इन्टर्याक्ट गर्यो. So we don't know till date, we don't know what is the role of gravity during GUT epoch. स्प्लिट भएर गइसकेपछि उसले के गर्यो. This problem is called hierarchy problem, and many people are working in this problem. Even in Large Hadron Collider, one detector is focused to understand extra dimension, and in hierarchy problem, if you look at theory, you need extra dimension. And in the year 2016, people from LSC, they have claimed they already found extra dimension. र त्यो कुरा पनि अगाडि बढेको छ. एक्स्ट्रा डाइमेन्सनको धेरै पेपरहरु छन्, मोर देन 2000 पेपरहरु छ GUT को 2015 भन्दा पछाडी हेर्यो भने. So during this epoch, 3 forces were unified and the role of splitted gravity is still unknown. For sure, gravity ले अब के गर्यो होला त थाहा छैन. For sure, 3 forces failed to regain fundamental symmetry. फेरि पहिले जस्तो तनक्क तन्काउन ग्रेभिटी को बेलाको जस्तो सकेन. They were satisfied with gauge symmetry. So this is the GUT for gauge symmetry. Okay, now we start from electroweak Lagrangian. Grand Unification यो कुराहरु तपाईहरुले लेख्नुपर्छ. यो यहाँ देखिएको अथवा यो अगाडिको स्लाइड देखिएको. First we start from these two. So the last one, दुईटा फोर्सलाई युनिफाई गरौँ. Okay, SU2, this is for weak force and this is for, यो काम चाहिँ अब्दुल सलाम बोइनवरले गर्नुभएको, नोबेल प्राइज पाएको इमिडिएटली. र इम्पोर्टेन्ट कुरा के छ भने यहाँ भित्र नै हिग्स मेकानिजम पर्छ है. र यो यसले अलमोस्ट चाहिँ प्रब्लम नै सल्भ गरिदिन्छ. यसलाई अट्याच गर्नलाई, यसलाई युनिफाई गर्नलाई एकदमै सजिलो हुन्छ. यसले आफै इन्भाइट गर्छ, यसले आफै ठाउँ स्पेस दिन्छ. So this was more difficult because you know यसको फोर्स करियर म्यासिभ हुन्थ्यो. यसको फोर्स करियर 0 छ, यसको फोर्स करियर 0 छ. अब यो 0 सँग युनिफाई हुनु छ म्यासिभ फोर्स करियरको. त्यसपछि फेरि यो युनिफिकेसनको प्रोसेसले जुन एक खालको पार्टिकल आउँछ, हिग्स पार्टिकल, द हिग्स पार्टिकलले हिग्स मेकानिजमको थ्रुबाट सबै लेप्टोन्सहरुलाई र क्वार्कहरुलाई क्यारेक्टर दिएको हुन्छ है. Okay, just write Lagrangian of electroweak epoch. यो पछाडीको दुईटा मात्रै लियौ भने हामीले Lagrangian चाहिँ electroweak epoch को Lagrangianलाई चाहिँ 4 वटा सेक्टरमा हेर्नुपर्ने हुन्छ. The Lagrangian for electroweak interaction consists 4 parts. सबभन्दा लास्टको छ नि, यो लास्टको चाहिँ y लेखा चाहिँ युकावा कपलिङको लागि है. त्यसपछि यो पार्ट छ नि, यो हिग्स को लागि.
Higgs mechanism को लागि हो यो part kinetic term हो यो fermions को लागि हो because you have fermions in your matter sector मा सबै fermions हरु छ है 12 वटै fermions छ अझ anti particle हेर्यो भने 24 वटा fermions छ this term is responsible this is the kinetic term for fermions and this is for Higgs term this is for interaction term and this interaction is for isospin and hypercharge of the field. Okay, so you pata लगाउनलाई एकदम यो त अलरेडी नोन थियो यो कहाँबाट फर्मियन चाहिँ पहिलेदेखि नै नोन थियो हिग्स पीटर हिग्सले डिस्कभरी गर्नुभएको हो पछि वाइनबर्गले स्टीफन वाइनबर्ग सलामले यसमा काम गर्नुभयो अर्को स्लाइडमा म यिनीहरुको सबैको लाग्रान्जियन ठुलठुलो फर्ममा लेख्छु त्यसपछि तपाईहरु बुझ्नुहुन्छ अगाडि तपाईले क्वान्टम फिल्ड थ्योरी पढिसकेका छ त्यहाँ भएको टर्महरु फेमिलियर टर्महरु आउँछ केही टर्म majority of the term you are familiar. So this term LG, this first term describes the interactions between isospin and hypercharge. You know hypercharge is the sum of baryon number and strangeness. Baryon number के को हुन्छ baryon को हुन्छ quark बाट मिलेर बनेको कुरा हुन्छ strangeness पनि strange quark strangeness पनि strong force field के हुन्छ these two property is particularly for strong force field को तर त्यो यो property isospin property चाहिँ weak force field को पनि हुन्छ so LG describes the interaction between isospin and hypercharge of field particles. These are vector bosons again except scalar boson is Higgs boson. LF is the kinetic term. As I said, this is very important term. LF is the kinetic term of the standard model fermions. Standard model मा 12 वटा fermions छ ती fermions को जुन जुन इन्भल्भ हुन्छन् तिनीहरुको kinetic term interaction को लागि जुन जुन इन्भल्भ हुन्छन्. So this LH describes the Higgs field. This is for Higgs field and Y gives the Ikawa interaction. Means Ikawa potential is for strong force field and that generates the fermion masses. I have written it here. Ly gives the Ikawa interaction that generates the fermion masses of all fermions that you have in the list of your elementary particles in your standard model. 12 fermion को masses हरु Ikawa interaction ले दिन्छ के को थ्रुबाट Higgs mechanism को थ्रुबाट. So at least you should try to you should explain what are the meaning of these terms, these Lagrangian. Now you move to explain each Lagrangian. Okay, second is for kinetic term, third is for Higgs, is for Ikawa interaction, which is responsible for giving masses to the fermions through Higgs mechanism. दुईटालाई मात्रै अहिले हामीले कम्बाइन गरेर त्यसको लाग्रान्जियन लेखिरहेको छौं अब फेरि म यहाँ फर्केर आएँ सो अहिलेसम्म हामीले के गर्यौं म्याटर सेक्टरलाई डिस्कस गर्यौं गेज सेक्टरलाई डिस्कस गर्यौं सेपरेटली अनि अब यसलाई यो कपलिङ गराउन म्याटर र गेज भनेको त फोर्स करियर हो नि त फोर्स करियरसँग जोड्न कोसिस गरिरहेको छौं त्यो जोड्नको लागि हामीले इलेक्ट्रोम्याग्नेटिक फोर्स र वीक फोर्स इन्भल्भ हुँदाखेरि मात्रै जोड्ने प्रयासमा छौं स्ट्रङ फोर्सलाई छोडेर ग्राभिटी त अलरेडी छैन त्यसैले हामीले अहिलेसम्म गरेको कुराकानी भनेको यो पेरिफेरीमा छ we just started coupling we just started to write GUT one part of GUT त्यसपछि अर्को ठुलो पार्टहरु यहाँ तल बाँकी नै छ स्ट्यान्डर्ड मोडलको जुन चाहिँ सिमेट्री ब्रेकिङ बाट कनेक्ट हुन्छ दुईटै पार्ट ओके सो अघिल्लो जुन लाग्रान्जियन लेखेको थियो नि चारवटा लाग्रान्जियन फर्स्ट लाग्रान्जियनलाई मैले यहाँ लेखे यो तपाईहरुले लेख्नै पर्छ कपीमा कम से कम यति कुरा लेखेर यो फिल्डको आइसोस्पिन प्रोपर्टिज हुन्छ नि र हाइपरचार्ज प्रोपर्टिज हुन्छ नि यो दुईटाको बीचको इन्टरेक्सन हो यो गेज सिमेट्री गेज फिल्डमा SU2 into SUN गेज फिल्डमा आइसोस्पिन र फिल्डको आइसोस्पिन यो कम्बाइन्ड फिल्डको आइसोस्पिन र हाइपरचार्जको बीचको इन्टरेक्सन हो यसको लाग्रान्जियन कस्तो हुन्छ यसले दिन्छ -1/4 -1/4 सेम छ यहाँ WW छ यहाँ BB छ अब W भनेको के हो here W and B are field strength tensor W is for field strength tensor
and B is also for field strength tensor. तर के को लागि हो? W is for weak isospin, or this is for isospin, and B is for hypercharge. So you know isospin, you know hypercharge. यसलाई अलिकति जोडेर थिंक गर्ने. मैले एकचोटी एक्सप्लेन गर्ने मौका आउँछ त्यो हिग्स को क्लास लिँदाखेरि. This is the first part of your Lagrangian. Now you move to the kinetic term of your Lagrangian. This is the kinetic term of fermions that involve fermions of your standard model. अब यहाँ हेरौँ यो टर्महरु क्वान्टम फिल्ड थ्योरीमा मैले पढाउँदाखेरि एक्सप्लेन गरेको छु. कन्जुगेसन अफ वेभ फंक्सन एक्सप्लेन गरेको छु है. कन्जुगेसन अफ अपरेटर पनि, अपरेटरलाई कन्जुगेसन बनाउन सकिन्छ. हामीले इभन चाहिँ चार्ज कन्जुगेसन क्लाइन गोर्डन पार्टिकल को केसमा डिस्कस गरेको छौं. दिस इज नथिङ, दिस इज जस्ट द कन्जुगेसन. दिस इज इम्पोर्टेन्ट फर if you have antiparticle. And here I have written where the subscript I runs over the 3 generations for fermions. भनेको जेनरेसनमा तपाई स्टिक हुनुपर्छ है. तपाई फर्स्ट जेनरेसन लिइरहनु भएको छ भने यु लिइरहनु छ, अर्को डी लिनुपर्छ. सेकेन्ड जेनरेसन जान पाइदैन. सो पर्टिकुलर जेनरेसनमा बस्नुपर्छ यो क्यानेडिक टर्मको लागि है. सो व्हाट इज क्यापिटल क्यू? व्हाट इज यु? यु हैव यु. Okay, U. What is D? You also have D. Probably you know this. मैले डिरेक्ट इक्वेसन मा D लेखेर क्रस गरेको त्यहाँ ठाउँ छ है. त्यहाँ क्युएफटी मा गएर हेर्नुस् यो D भनेको के हो. We will discuss this equation again next time. हामी फेरि यसको फेरि ब्रेकडाउन मा आउँछ. At least you should understand the term. So Q, U, D. What are they? This Q is left-handed doublet. U is right-handed singlet up. And D is again right-handed singlet down. Quark fields. All are quark fields. Left-handed doublet quark field. This is right-handed singlet up, singlet down, quark fields. And you have L here. L and E are left-handed doublet and right-handed singlet electron fields or lepton fields. Better to write lepton field here. यहाँ quark field लेखेको छ, यहाँ lepton field लेखेको. भनेको L र E भनेको चाहिँ lepton field को रहेछ. यसरी हेर्दाखेरि देखियो नि त. L र E, L यहाँ छ, E यहाँ छ है. यहाँ डाइरेक्ट इक्वेसन को कुनै फर्म छ. यो चाहिँ नि lepton field को रहेछ. तलको 6 वटा क्वार्कलाई एड्रेस गराउने काइनेटिक टर्म रहेछ है. अब यहाँ हेरौं Q र Q प्राइम यो डबलेटलाई डिल गर्ने कुरा रहेछ. सिंगलेट अप र सिंगलेट डाउनलाई डिल गर्ने कुरा रहेछ. डिभिजन त सबैमा DDD छ. अब यो D भइदिएर यस्तो खालको फर्ममा भइदिए भने अगाडि हामीले पढेको कुनै ठाउँमा यो कुरा छ. QFT को कपी पल्टाएर हेर्ने. म अहिले एक्सप्लेन गर्दिन. त्यही नेक्स्ट टाइम म एक्सप्लेन गर्छु ताकि तपाईहरुले के कुराहरु हेरेर आयो भने यस्तो खालको कन्जुगेसन फर्म नै त्यहाँनिर हामीले हेरेका थियौं. Okay, so candidate term is given by this sort of form. This is for interacting term due to isospin and hypercharge of this field, gauge field. Okay, so these first two term is for electroweak Lagrangian. Grand unification हुनको लागि त अर्को एउटा फर्स्ट पनि स्ट्रङ फर्स्ट पनि युनिफाई हुनु पर्यो. अब मैले हिग्स र इकावाको टर्म चाहिँ डाइरेक्ट यहाँ लेखिदिए. So this LH is for Higgs term. यहाँ अब काटेको छैन. यहाँ H मात्रै राखेको छ. यहाँ लेखेको छ H term describe the Higgs field and its interactions with itself and the gauge bosons in itself and the gauge bosons आफैसँग र फिल्डसँग पनि यो यस्तो खालको टर्म हुँदो रहेछ. Here this lambda, this should be lambda. This should be lambda, okay? This term displays or it represents Yukawa interaction with the fermions. This is Yukawa interaction, you have H, and this is obviously relative velocity, or this is relative velocity square. Okay, so this should be in 4 vector as well, 4 velocity. This is
This is a Yukawa term, Ly. Okay, this is for here. This is a coefficient. This is for this equation. Y term displays the Yukawa interactions. यहाँ पनि हामीले यस एउटा थपिया छ क्रोनकर सिम्बल यहाँ डिफरेन्ट फर्ममा छ त्यो बाहेक अरु खासै कुरा छैन. This is a constant term. So you have minus, minus, and minus, all three minus term. You have conjugation of doublet for the quark field. And also, I already explained what is U and D in before slide, in the previous slide. मैले चारवटा Lagrangian electroweak symmetry, electroweak दुईटा फोर्स युनिफाई हुँदाखेरिको Lagrangian लेखे. यसैलाई चारवटामा जोडेर एउटा लामो लेखे भने त्यो चाहिँ इलेक्ट्रोविक Lagrangian. अब प्रब्लम के हुन्छ भने यो इलेक्ट्रोविक Lagrangian जुन छ नि, so mathematically electroweak unification is possible under this group. So you have to write one big equation, L equals to, just add all four. चारवटै एड गरेर लामो लेख्यो भने चाहिँ त्यो इलेक्ट्रोविक Lagrangian को इक्वेसन भयो. अब यसको चारवटा टर्म छ. अब तपाईले त्यहाँ सपोज मैले अब अर्को क्लासमा सिमेट्री ब्रेकिङको कुराकानी गर्छु. कुनै पनि खालको सिमेट्री फेरि ब्रेक भइदियो भनेको इलेक्ट्रोविक युनिफिकेसन ले अब समात्नु पर्यो स्ट्रङ फोर्स फिल्ड. स्ट्रङ फोर्सलाई त्यहाँ भित्र हाल्नु पर्यो. स्ट्रङ फोर्सलाई हाल्नको लागि स्ट्रङ फोर्सको लेभलसम्म पुग्नु पर्यो. कपलिङ कन्स्ट्यान्ट त्यसको लागि प्रिपेयर गर्नु पर्यो हो. अनि त्यो काम गर्दाखेरि यो जुन स्ट्याटस उनीहरुको छ नि, चारवटा मात्रै पार्ट छ नि Lagrangianको, चारवटा पार्टको एक खालको ब्युटी जुन छ, त्यो ब्युटी अथवा एक खालको कम्प्लिटनेस जुन छ, त्यो कम्प्लिटनेसले पुग्दैन, त्यो कम्प्लिटनेस हराउँछ. That is symmetry breaking. हराएर जब यो उसलाई स्ट्रङ फोर्स फिल्डको Lagrangianलाई समातेर हाल्नु पर्ने हुन्छ, यो अलि ठुलो बनेर यसले चाहिँ समातेर हाल्दाखेरि यो चारवटा Lagrangian ब्रेक डाउन भएर आठवटा Lagrangian मा चेन्ज हुन्छ. So you will have 8 terms, 8 Lagrangian term, and that is capable. That 8 Lagrangian term is because of spontaneous symmetry breaking of this your Lagrangian. And that symmetry breaking is essential to capture strong force field. And त्यसपछि तपाई strong force field लाई accommodate गर्न सक्नुहुन्छ. त्यो कुरा अहिले म एक्सप्लेन गरिन. In terms of energy, I have explained this. As the temperature decreases to 10 to the 12 Kelvin, electroweak symmetry breaking is happened. Symmetry breaking को लागि अर्को क्लासमा म symmetry breaking के कुराकानीहरु वार्ता गर्छु है. आज हामीले GUT को, आज हामीले स्ट्यान्डर्ड मोडल डिस्कस गर्यौं, म्याटर सेक्टर र उस सेक्टर, गेस सेक्टर, त्यसपछि इन्टर्याक्ट गराउनलाई ट्राई गर्यौं. इन्टर्याक्सन हामीले इलेक्ट्रोविक बाट स्टार्ट गरेका छौं. इलेक्ट्रोविक को Lagrangian लेख्यो. You don't derive, you don't need to derive Lagrangian, but you should write Lagrangian, you should explain it, and you should link it. You will do some exercise of 1 page, 2 page, and 3 page, but not more. What is symmetry breaking? Suppose यस्तो खालको माउन्टेन न मजाले एउटा चाहिँ माथि टपमा यसरी अझै क्लिफ छ भनौं न, एकदमै शार्प छ, एकदमै स्मूथ सिमेट्रिक हिल जस्तो छ. Consider a smooth ball at the top of a very smooth symmetric hill. सबै डिरेक्सनमा उस्तै खालको स्मूथ छ. कताबाट खस्ने हो उले टुङ्गो गर्न सक्दैन. माथि बसिरहनलाई उले म्याक्सिमम एफर्ट चाहिन्छ टुप्पामा बसिरहनलाई. भनेको प्रिन्सिपल अफ लिस्ट एक्सन अथवा भनौं मिनिमम एनर्जी लेभलमा बस्नको लागि यो तल आउँछ है. The ball can roll in either direction. There is a left right symmetry. यता पनि जान सक्छ, उता पनि जान सक्छ. And front back symmetry. थुप्रै ठाउँमा सिमेट्री छ. अब हामी कुरेर बस्छौं, कतातिर जान्छ, जता गए पनि एकतिर त जान्छ. एकतिर जानै पर्छ. जाने भनेको सिमेट्री ब्रेक भएको. You have a symmetry, now you broke symmetry. अब त्यस्तै तपाईको चारवटा जुन अहिलेको Lagrangian को टर्म थियो, त्यो टर्मले दुईटा फोर्सलाई टक्क चाहिँ युनिफाई गरेर राख्यो है. युनिफाई गरेर कमन इन्ट्रेस्टको कुराकानीहरु, हिग्स मेकानिजमहरु, क्यारेक्टरहरु दिने कुराहरु, त्यो सबै कुराहरु स्मुथली हुने गर्थ्यो. तर जब तपाई जब त्यो मात्रै सिचुएसनबाट अर्को कुनै सिचुएसनमा जान खोज्नुहुन्छ, अर्को प्रपर्टिजलाई पनि तपाई लिन खोज्नुहुन्छ भने
त्यसपछि त्यो जुन माथिको जुन Lagrangian थियो नि त्यो Lagrangian ब्रेक हुन्छ. You have new Lagrangian before capturing strong force, Lagrangian of strong force. And your Lagrangian 4 term becomes 8 terms. Okay, so in the next class, I will go through the symmetry breaking sector. Symmetry breaking sector ma jaन्छौं, त्यसपछि हामी अलिअलि लिंक गर्छौं. At least यो स्ट्यान्डर्ड मोडलले प्रिडिक्ट गरेको छ नि, त्यो कुरा हामी डिस्कस गर्छौं. मैले यो जस्ट समरी आफै पढ्दा पनि हुन्छ. यहाँ अहिले पछिको लागि गर्ने कुरा अलिकति लेखेको छु. Standard model of particle physics is the theory describing 3 of the 4 known fundamental forces, you know this, in the universe, as well as classifying all known elementary particles. Technically, quantum field theory provides the mathematical framework for the standard model, in which a Lagrangian controls the dynamics and kinematics of the theory. So you have to construct Lagrangian for your particular interest, your particular interactions in which you are interested. Each kind of particle is described in terms of a dynamical field that pervades space-time. हामीले यो कुरा बिर्सिनु हुँदैन. QFT मा हामीले पटक पटक गर्थ्यौं, रेडियोस्टिक मेकानिक्समा पटक पटक गर्थ्यौं, त्यहाँनिर हामी स्पेस थ्योरी रिलेटिभिटी सेटिस्फाई गर्थ्यौं है. QFT मा हामी 4 भेक्टरमा लगेर लरेन्ज इन्भाइरोमेन्ट बनाउँथ्यौं है. त्यसैले यो पनि सँगसँगै जानुपर्छ तपाईको Lagrangian जुन before symmetry breaking was अथवा after symmetry breaking was. It should be intact. It should satisfy all arguments of relativity. After all, you have unified relativistic theory and that quantum mechanics, non-relativistic quantum mechanics or quantum mechanics to get this quantum field theory. Okay, so our ultimate aim was to go through the third sector today. अरु कुराहरु त हामीले पहिले पनि पढाएका छौं, खास गरी बीएससी मा अथवा अझैले पढाएको कुराहरु, म्याटर सेक्टरको कुरा, गेस सेक्टरको कुराहरु. अब इन्टरेक्सन सेक्टर चाहिँ अलिअलि भए पनि क्यूएफटी हामीले थोरै भए पनि पढाएका छौं, त्यसैले हामीलाई त्यति गाह्रो हुँदैन. यी टर्महरुलाई एक्सप्लेन गरेर यी टर्महरुलाई डिफरेन्ट प्याकेटमा राखेर कुन टर्मले चाहिँ सिमेट्री ब्रेकिङ गराउँछ, स्पोन्टेनियस भनेर किन राखिया हो, त्यो हुनै पर्छ. त्यो नभइकन दिस इज obvious, that is the laws of the nature. एउटा इन्ट्रेस्टिङ कुरा मैले प्रोबब्ली अर्को सेमेस्टरमा तपाईहरुलाई भनेको छु. पहिले फिजिसिस्टहरु आजभन्दा 40 इयर्स 50 इयर्स अगाडि यो कन्जर्भेसन लजहरु भायोलेट भयो भने एकदम चिन्तित हुन्थे. एनर्जी कन्जर्भेसन, मास कन्जर्भेसन, चार्ज कन्जर्भेसन, मोमेन्टम एक्सेट्रा, इभन lepton नम्बर कन्जर्भेसन, बारोन नम्बर, सीपी एक्सेट्रा, यिनीहरु भायोलेट भयो भने एकदम टेन्सनमा हुन्थे. किन भायोलेट भयो है? त्यसपछि थाहा पाए नोइदरले जुन कुरा दिनुभयो, नोइदर थ्योरमले, नोइदरबाट त्यो नोइदरको कन्ट्रिब्युसन एकदमै इम्पोर्टेन्ट छ है. कन्जर्भेसन लजलाई उहाँले सिमेट्री प्रिन्सिपलमा कन्भर्ट गर्नुभयो र लेख्नुभयो. इच कन्जर्भेसन लज शुड ह्याभ वन बाउन्ड्री, एउटा बाउन्ड्री भित्र मात्रै वर्क गर्छ भन्ने कुरा लेख्नुभयो. त्यसपछि के थाहा भयो भने कन्जर्भेसन लजहरुले त, सिमेट्री प्रिन्सिपलहरुले त नलेजलाई लिमिट गर्दा रहेछ. तपाईको नलेजलाई लिमिट गर्दिन्छन्, निश्चित गर्दिन्छन्, यतिसम्म मात्रै बुझाइदिन्छ. बट यु नो देयर इज नो लिमिट अफ नलेज. नलेजको लिमिट त छैन. त्यसैले त्यो नलेजको लिमिट छैन भनेको लिमिटलाई ब्रेक गर्ने वेज भनेको सिमेट्री ब्रेकिङ. So spontaneous symmetry breaking is a beautiful process that is closely related to the natural process. र अहिलेसम्म युनिभर्स यहाँसम्म आइसकेको छ नि, सुरुमा जस्तो थियो बिग ब्याङबाट होस् जेबाट होस्, अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि तीनवटा खालको स्पोन्टेनियस सिमेट्री ब्रेकिङ भएको छ, नत्र यहाँसम्म पुग्दैन. फर्स्ट सिमेट्री ब्रेकिङ प्राइमोर्डियल क्वान्टम फ्लक्चुएसन हो, क्वान्टम फिल्ड थ्योरीको 0 पोइन्ट लेभलमा भएको सिमेट्री ब्रेकिङ, जसले गर्दा ग्रेभिटी स्पिड भएर गयो. सेकेन्ड सिमेट्री ब्रेकिङ चाहिँ हामीले अर्को क्लासमा कुरा गर्ने हो, इलेक्ट्रोविक सिमेट्री ब्रेकिङ. त्यसले गरेर के गर्छ भने युनिभर्समा पहिले रेडिएसन मात्रै थियो, रेडिएसन डोमिनेटेड युनिभर्स थियो.
उसले रेडिएसन डोमिनेटेडबाट म्याटरतिर लग्छ, फर्स्ट प्रोटोन बनाउँछ, फर्स्ट इलेक्ट्रोन बनाउँछ, सर्भाइभ गराउँछ तिनीहरूलाई, र अल्टिमेटली एटम बनाउनु पर्यो, पेरियोडिक टेबलको एटमहरू पनि बन्नु पर्यो। यति धेरै सेलेस्टियल अब्जेक्टहरू हामी देख्छौँ स्काईमा, हरेक प्लानेटहरूमा हामी डिफ्रेन्ट मटेरियलहरू देख्छौँ, यो सबै कुरा बन्नु पर्यो नि। यो बन्नको लागि जुन सिमेट्री ब्रेकिङ भयो, त्यो सिमेट्री ब्रेकिङ चाहिँ इलेक्ट्रोविक सिमेट्री ब्रेकिङ थियो। त्यसैले विक फोर्सलाई भन्ने गरिन्छ, विक फोर्स इज द हिरो अफ द फोर्सेस एमङ 4 फोर्सेस। Weak force has a tremendous peculiar character than other 3 forces. यो कुराहरू हामी पछि डिस्कस गर्छौँ। त्यस पछाडिको थर्ड सिमेट्री ब्रेकिङ भनेको डेन्सिटी फ्लक्चुएसन हो। डेन्सिटी फ्लक्चुएसन चाहिँ डार्क इपोकमा गएर हुन्छ, धेरै लेटमा हुन्छ। यो तीनटा सिमेट्री ब्रेकिङ भएर पहिले क्वान्टम फिल्ड थ्योरीको प्राइमोरियल क्वान्टम फ्लक्चुएसन, सेकेन्ड इलेक्ट्रोविक सिमेट्री ब्रेकिङ, स्पोन्टेनियस सिमेट्री ब्रेकिङ, थर्ड इज डेन्सिटी फ्लक्चुएसन। र अरु पनि फोर्थ सिमेट्री ब्रेकिङ पनि एक्सपेक्ट गरेको छ थ्योरी गर्नेहरूले। फोर्थ सिमेट्री ब्रेकिङको एज पनि क्याल्कुलेट गरेका छन्। ओके, अब अहिले क्वेसनहरू त यस्तै हो, कथा जस्तो आज मैले भने हो है। यसैलाई आफूले अलिकति बुझ्ने, पछि थ्योरिटिकली पछि म्याथमेटिकली आफू इन्ट्रेस्ट लिएर हाई एनर्जी फिजिक्स पढ्यो भने सबै कुराहरू आउँछ है। तर त्यो जुन चाहिँ टर्मिनोलोजीहरू छ, त्यो टर्मिनोलोजीको मिनिङ के हो, एड हुँदै गएको ल्याग्रेन्जियनले अल्टिमेटली कस्तो कुराहरू दिन्छ भन्ने कुरा धेरै गाह्रो छ बुझ्नलाई। इट्स भेरी डिफिकल्ट टु अन्डरस्ट्यान्ड। द्याट्स वाइ न्युटन, द्याट्स वाइ फेनम्यान फर्मुलेटेड फेनम्यान रुल। उसले यही इन्ट्राक्सन्सहरूलाई सजिलो बनाउनको लागि रुल बनाइदियो है, नत्र भने क्युटीबाटै जाँदाखेरि एकदमै गाह्रो थियो। ओके, सो अहिले मैले बाई बाई गरेँ भाइ सबैलाई।